पोजिसन डिस्ट्रिब्युसन यो पोजिसन डिस्ट्रिब्युसन पनि यसले पनि के क्याल्कुलेट गर्छ त सबभन्दा पहिला यसले पनि के कम्प्युट गर्छ त इभेन्टको प्रोबाबिलिटी क्याल्कुलेसन गर्छ यसले पनि इभेन्टको प्रोबाबिलिटी क्याल्कुलेसन गर्छ यसले क्याल्कुलेसन गर्छ इभेन्ट भनेको रिजल्ट कसको रिजल्ट अफ ट्रायल अथवा एक्सपेरिमेन्ट ऱ्यान्डम एक्सपेरिमेन्ट भनौँ न ऱ्यान्डम एक्सपेरिमेन्टको प्रोबाबिलिटी क्याल्कुलेसन गर्छ रिजल्ट त्यसको रिजल्टको जस्तै क्वाइन टस गर्दा हेड र टेल आउन सक्छ नि त हेडको प्रोबाबिलिटी त अब कस्तो किसिमको कन्डिसन के त नेचर कस्तो कन्डिसन हामीले क्वेसन सोध्छौँ यो कस्तो कन्डिसन्समा पोजिसन डिस्ट्रिब्युसन बाट प्रोबाबिलिटी क्याल्कुलेसन गर्ने त्यसको कन्डिसन भन्नुहोस् बाइनोमियल जस्तै अर्को तपाईको क्वेरी होला यो पोजिसन डिस्ट्रिब्युसनको फर्मुला के छ फर्मुला के त बाइनोमियल जस्तै फर्मुला छ अर्को फरक फर्मुला छ है र त्यो कसरी कम्प्युट गर्ने फर्मुलालाई कसरी कम्प्युट गर्ने हो कि यही थियो कुन कन्डिसन जस्तै बाइनोमियलको आफ्नै छुट्टै कन्डिसन छ र यो कन्डिसन तपाईलाई थाहा छ यो कन्डिसन देखियो भने हामी बाइनोमियल अप्लाई गर्ने र बाइनोमियलको फर्मुला यो हो यसैगरी पोजिसन पनि कुन कन्डिसनमा पोजिसन डिस्ट्रिब्युसन अप्लाई गर्ने र त्यसको फर्मुला के हो र कसरी कम्प्युट गर्ने यी क्वेसनहरू एराइज हुन्छ र यसको अब हामी आन्सर गर्न गइरहेको छौँ पोजिसन डिस्ट्रिब्युसनमा है त सो अब हामी मेटिरहेको छौँ है त ल अब सबभन्दा पहिला त म कन्डिसन भन्छु प्रोबाबिलिटी कुन ऱ्यान्डम एक्सपेरिमेन्टको कन्डिसनमा यो पोजिसन डिस्ट्रिब्युसन अप्लाई गर्ने त कन्डिसन्स फर्स्ट छ probability of success is probability of success of an event in a small time interval is very low भनेपछि यहाँनिर पोजिसन डिस्ट्रिब्युसन चिन्ने तरिका के भयो त टाइम इन्टरभल तोकिएको हुन्छ यो प्रत्येक क्वेसनमा हेर्नु होला तोकिएको हुन्छ के टाइम भनेको डे पर डे तोकिएको हुन सक्छ अथवा इयर अथवा विक आवर मिनट केही न केही टाइम चाहिँ दिएकै हुन्छ सर्टेन टाइम स्पेसिफाई गरेकै हुन्छ हेर्नु क्वेसनको नेचरमा पढ्दा चाहिँ तपाईले म देखाइदिन्छु हेर्नुस् यहाँ टाइम भनेको छ र यो यसरी टाइम दिँदा बाइनोमियल क्वेसनमा छुट्याउन सजिलो हुन्छ बाइनोमियलमा टाइम तोकिएको हुँदैन भने यहाँनिर स्मल ड्युरिङ अ डे ड्युरिङ अ विक ड्युरिङ अ इयर केही न केही टाइम स्पेसिफाई गरेकै हुन्छ एउटा चिन्ने तरिका पोजिसनको है ध्यान दिनु होला म त्यहाँनिर म क्वेसनमा पनि तपाईलाई देखाइदिन्छु हेर्नुहोस् है टाइम तोकेको छ यो पोइन्टलाई याद राख्नु होला अर्को प्रोबाबिलिटी अफ सक्सेस चाहिँ भेरी लो भनेपछि अकरेन्स हुने प्रोबाबिलिटी धेरै कम त्यस्तोलाई चाहिँ रेयर भन्छौँ नि कुनै चिज हामीले पत्ता लगाउन गाह्रो भइरहेछ पत्ता लाग्छ तर त्यो गाह्रो भइरहेछ भने त्यसलाई के भन्छौँ रेयर भन्छौँ है त यो कुन केसमा अप्लाई गरिन्छ द्याट इज रेयर इभेन्टको केसमा कुन केसमा रेयर इभेन्ट यो रेयर इभेन्टको प्रोबाबिलिटी क्याल्कुलेसन गर्छ अर्थात् रेयर इभेन्ट भनेकै प्रोबाबिलिटी अफ फाइन्डिङ भेरी लो रेयर इभेन्ट भनेको प्रोबाबिलिटी अफ फाइन्डिङ इज भेरी लो यसलाई रेयर भन्ने वर्ड दिन्छौँ हामीले एकैचोटि भेरी लो यस्तो केसमा यो तपाईको पोजिसन डिस्ट्रिब्युसन युज गरिन्छ जस्तै तपाईलाई पोजिसन डिस्ट्रिब्युसन युज गर्ने म उदाहरण दिन्छु इक्जाम्पल पहिलो म इक्जाम्पल म भनिदिन्छु जस्तै
uh, num uh, number of uh, number of twins baby birth during a day in a hospital ल कुनै एउटा हस्पिटलमा त्यो दिउँसोभरिमा ट्विन्स बेबी बर्थ हुने रेयर हो नहुन हुँदै हुन्न भन्न सक्दैनौ प्रोबाबिलिटी 0 त भन्न सक्दैनौ तर त्यो के हो रेयर ट्विन्स बेबी बर्थ त हुन्छ तर रेयर हुन्छ त यो रेयर इभेन्ट केस भयो यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि पोजिसन अप्लाई गर्छौँ प्रोबाबिलिटी क्याल्कुलेसन गर्नलाई फाइन्ड द प्रोबाबिलिटी अफ गेटिङ टु ट्विन्स बेबी बर्थ फाइन्ड द प्रोबाबिलिटी अफ गेटिङ नो ट्विन्स बेबी बर्थ यस्ता क्वेसन सोध्यो भने पोजिसन अप्लाई गर्छौँ रेयर इभेन्ट हो नि त प्रोबाबिलिटी त हुन्छ सक्सेस प्रोबाबिलिटी धेरै कम हुन्छ यसै गरी नम्बर अफ एक्सिडेन्ट इन बिजी रोड ड्युरिङ 1 आवर 1 घन्टामा बिजी रोडमा एक्सिडेन्ट कति अब भेहिकल्स त धेरै पास गर्छ तर एक्सिडेन्ट नहुने हुँदै हुन्न भन्न सक्दैनौ ग्यारेन्टी त भन्न सक्दैनौ तर त्यो एक्सिडेन्ट हुने चान्स धेरै कम हुन्छ यो के भयो रेयर इभेन्ट भयो है त रेयर इभेन्ट ल हेर्नुहोस् सो अब नम्बर अफ ट्विन्स बेबी ड्युरिङ यो इक्जाम्पल भयो है अब एउटा कन्डिसन त यो भयो हेर्नुहोस् अर्को कन्डिसन अब दोस्रो दुईटा कन्डिसन मात्र छ यो दुईटा धेरै कन्डिसन छैन धेरै सजिलो छ यो पोजिसन डिस्ट्रिब्युसन ल एउटा त भयो रेयर इभेन्ट अब दोस्रो कन्डिसन छ सेकेन्ड कन्डिसन कुन कन्डिसनमा अप्लाई गर्ने भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसनमा पोजिसन अप्लाई गरिदिने के त बाइनोमियल डिस्ट्रिब्युसन can be approximated अथवा can be approximated by Poisson distribution तर सधैँ होइन है फेरि कस्तो केसमा इफ n is large and p is small अब n लार्ज भनेको त भन्न सकिन्न तर p स्मल भन्नुको अर्थ दैट इज p is less than 5% p को भ्यालु 5% भन्दा कम भइदियो भने के हुन्छ भन्दाखेरि त्यस्तो अवस्थामा यदि बाइनोमियल क्याल्कुलेसन गर्यो भने धेरै गाह्रो भइदिन्छ क्याल्कुलेसन गर्न त्यस्तो अवस्थामा के गरिन्छ बाइनोमियल कोही क्वेसन कन्डिसन छ कन्डिसन त्यो क्वेसनले कन्डिसन सेटिस्फाई गरेको छ बाइनोमियलको कन्डिसन अर्थात् बाइनोमियल युज गरौँ भने इन्स्ट्रक्ट गर्छ तर पी सानो भएकै कारणले 5% भन्दा कम भएकै कारणले हामीले बाइनोमियल युज नगरेर पोजिसन युज गरिदिन्छौँ बुझ्नुभयो र त्यहाँनिर तर तपाईँले भन्नुहुन्छ फेरि बाइनोमियलमा त एन पी क्यू हुन्छ र पोजिसनमा त अर्कै हुन्छ त यो चाहिँ पछि म यसको बारेमा भन्छु यति मात्र याद राख्नुहोस् कि पी सानो भइदियो बाइनोमियल भने त्यस्तो अवस्थामा पोजिसन युज गर्नु होला यो दोस्रो कन्डिसन अब तपाईँको क्वेसन्सहरू नि फर्स्ट कन्डिसनमा आधारित 8-10 वटा 12 वटा क्वेसन छ सेकेन्ड कन्डिसनमा आधारित 10-12 वटा क्वेसन छ पोजिसन डिस्ट्रिब्युसनमा र तेस्रो क्वेसन कस्तो छ फिटिङको अर्थात् म इन्फर्मली यो पोजिसनको क्वेसनलाई 3 भागमा म क्लासिफाई गर्छु तपाईँहरू पनि पर्दा 3 नेचरको क्वेसन पढ्नु होला पोजिसन डिस्ट्रिब्युसनको क्वेसन क्लासिफाई गरेर पढ्नु होला पोजिसन डिस्ट्रिब्युसन सबभन्दा पहिला के गर्नुहुन्छ एउटा क्वेसन भयो फर्स्ट कन्डिसनमा आधारित दोस्रो क्वेसन भयो सेकेन्ड कन्डिसनमा आधारित र तेस्रो क्वेसन भयो फिटवाला आधारित फिटिङमा जस्तै बाइनोमियलमा पनि फिटिङ परेको थियो नि क्वेसनको पनि फिटिङमा आधारित क्वेसन छ यही तीन टाइपको क्वेसन सोधिएको छ है यही 3 टाइपमा त जुनसुकै टाइप सोधिएको भए पनि प्रोबाबिलिटी त चाहियो प्रोबाबिलिटीको फर्मुला पोजिसनको कुन हो त्यो पहिला क्लियर गरौँ अब प्रोबाबिलिटीको फर्मुला हेर्नुहोस् यो कन्डिसन त हामीले सबैजनाले बुझिसक्यौँ है अब यसपछि छ अब प्रोबाबिलिटी फर्मुला अब
फर्मुला। यसलाई प्रोबेबिलिटी मास फंक्सन भनिन्छ। प्रोबेबिलिटी मास फंक्सन भनिन्छ कसको? पोजिसन डिस्ट्रिब्युसनको। त फर्मुला के छ? PR इक्वल्स टु E को पावर माइनस लेम्डा, लेम्डा को पावर R अपॉन R फैक्टोरियल है। PR E को पावर माइनस लेम्डा, लेम्डा को पावर R अपॉन R फैक्टोरियल। अब लेम्डा भनेको के हो? त्यो माथि लेख्नु पर्ने हुन्छ। लेम्डा भनेको वेयर R भनेको त पोसिबल नम्बर अफ सक्सेस हो। R भनेको बाइनोमियल जस्तै नम्बर अफ सक्सेस हो, नम्बर अफ सक्सेसेस हो है। र यहाँ पनि R को भ्यालु 0 बाटै सुरु हुन्छ। 0 1 2 3 4 5 बाइनोमियलमा त n मा गएर इन्ड हुने हुन्छ। तर n मा हैन, यहाँ त तोकिएकै हुँदैन, त्यही भएर इन्फिनिटी। यहाँनिर तपाईको बाइनोमियलमा त स्पेसिफाई गरेको हुन्छ, त्यही भएर n मा इन्ड हुन्छ। जबकि यहाँनिर तोकिएको हुँदैन भने इन्फिनिटीसम्म लेख्नु पर्ने हुन्छ। तर भ्यालु चाहिँ बाइनोमियल जस्तै 0 बाट बिगिन हुन्छ, सुरुवात हुन्छ। ल भयो। र लेम्डा अब मिन, यसको मिन हेर्नुस्। बाइनोमियलको मिन हामीलाई थाहा छ है त, NP, तर यसको मिन चाहिँ लेम्डा। बाइनोमियलको भेरिएन्स थाहा छ NPQ, तर यसको भेरिएन्स चाहिँ पनि लेम्डा हुन्छ। अर्थात् यो पोजिसनमा के हुन्छ? मिन र भेरिएन्सको भ्यालु सधैँ इक्वल हुन्छ, सेम हुन्छ। त्यसो भए स्ट्यान्डर्ड डेभिएसन कति त? स्क्वायर रुट लेम्डा, रुट भयो। यो जान्नु पर्ने भयो। हामीले चाहिने जति पनि नोट्सहरू छ सबै लेखिसक्यौँ। यहाँ हेर्नुहोस्, फर्मुला पनि भयो, R को डिस्क्रिप्सन पनि भयो। यसमा जस्तै बाइनोमियलमा NPQ चाहिरहेको थियो नि, यहाँनिर NPQ होइन, यहाँनिर हामीलाई एउटा भ्यालु लेम्डाको भ्यालु प्राप्त भयो, पुग्यो। एउटा लेम्डाको भ्यालु थाहा भए सकिन्छ, क्याल्कुलेसन गर्न सकिन्छ। आई होप सबैजनाले बुझ्नुभयो होला। यति हो पोजिसन डिस्ट्रिब्युसनको कन्सेप्ट। क्वेसनमा के छ भन्दाखेरि मिन एक्सिडेन्ट दिएको छ। त तपाईले पोजिसनमा थ्योरीमा पढ्नु होला। मिन भनेको लेम्डा हो र भेरिएन्स पनि लेम्डा हो नि। त्यही भएर मिन दिएको छ 3 एक्सिडेन्ट पर्यो, त्यही भएर लेम्डा इक्वल टु 3। R को मिनिङ के लेख्नु भएको छ त्यहाँ थ्योरीमा? नम्बर अफ सक्सेस, नम्बर अफ सक्सेस हो कि नै। यहाँ मैले सक्सेस लेखेको थिएँ एकछिन अगाडि, सक्सेसेस। त यो क्वेसनमा सक्सेस कसरी थाहा पाउने? त जुन क्राइटेरियाको प्रोबेबिलिटी सोधेको छ हो त्यसलाई सक्सेस मान्छौँ। बाइनोमियल डिस्ट्रिब्युसनमा यो कुरा मैले भनिसकेको छु। त सक्सेस यहाँनिर के छ? सक्सेस भनेको एक्सिडेन्टको सोधेको छ, त्यही भएर एक्सिडेन्ट, नम्बर अफ एक्सिडेन्ट तपाईको भयो सक्सेस। अब हेर्नुस्, अब रोडको एक्सिडेन्ट हेर्दा 0 जना एक्सिडेन्ट हुन सक्छ पर विक। 1 जनाको रिपोर्ट आउन सक्छ एक्सिडेन्टमा, 2 जनाको एक्सिडेन्ट आउन सक्छ पर विक, 3 4 5 जति पनि हुन सक्छ नि एक्सिडेन्ट। त यसमा त तोकी हामीले भन्न सक्दैनौँ। नहुन पनि सक्छ एक्सिडेन्ट, 0 पनि हुन सक्छ, 1 जति पनि। त R को भ्यालु गरिसक्यो। अब तपाईँ यति गरिसकेपछि अब हेर्नुहोस् कति सजिलो छ। हेर्नुहोस् के सोधेको छ। अब प्रोबेबिलिटी चाहियो, R भइसक्यो भने प्रोबेबिलिटीको फर्मुला सम्झिनुहोस् त। के मैले भनेको थिएँ फेरि यता सम्झिनुहोस् त। प्रोबेबिलिटीको के लेखेको थियौँ? बाइनोमियलको प्रोबेबिलिटी के छ यो सम्झिनै पर्यो। E को पावर माइनस लेम्डा, लेम्डा को पावर R अपन R फैक्टोरियल, त सम्झिनु पर्यो, यसमा कुनै उपाय छैन। ल त फर्मुला लेखौँ पहिला सम्झेर। E को पावर लेम्डा, लेम्डा को पावर R अपन R फैक्टोरियल, यो सम्झिनु पर्छ भयो। हेलो सर। अब यस भन्नुस् त। ए सर, हाम्रो यो डिस्ट्रिब्युसन अनुसार चाहिँ हामीले चाहिँ कहिल्यै पनि 1 लाई चाहिँ भेट्न नसक्ने रहेछ हैन सर? प्रोबेबिलिटी 1 हुन्छ नि जुन, त्यसलाई चाहिँ हामी भेट्न नसक्ने रहेछौँ भन्न खोजेको सर। ए स्योर, प्रोबेबिलिटी P इक्वल टु 1 हैन, यो त कन्डिसनै दिएको हुन्छ। बाइनोमियल र पोजिसनमा के हुन्छ? 0 र 1 प्रोबेबिलिटी हुँदै हुन सक्सेस। स्योर भइदियो भने प्रोबेबिलिटी अफ सक्सेस स्योर र नेभर अकर, यो हुनु हुँदैन। प्रोबेबिलिटीको भ्यालु कति हुनुपर्छ यो केसमा? P को भ्यालु 0 देखि 1। त्यो भन्दा नि सर, जस्तो हाम्रो
उता बाइनोमियलमा चाहिँ 0 देखि 5 सम्म दिन्छ। हामीले त्यो P5 सम्म निकालेर टोटल जोड्यौँ भने त हाम्रो 1 आउँछ नि त हुन त। तर अब यसमा यहाँनिर त के कहिले गर्नु पनि पर्ला? जस्तै हामीले P50 ओहो, नै निकाल्नु पनि आउँछ कहिले नि सर? अब यहाँनिर के गर्नु पर्ला? P1 P2 P3 कहाँसम्म? इन्फिनिटीसम्म। अब यो टुङ्गो छैन, इन्फिनिटीसम्म गर्दा 1 आउँछ। हजुर। त्यति फरक हो। यहाँ लास्टको भ्यालु तोकिएको छैन भने त्यही जति अब पनि त्यो हुन्छ। त इक्वल भएन नि त। ओहो, त्यति मात्र समस्या हो यहाँ। त्यो पनि समाधान गर्नलाई सजिलो तरिकाले। त्यहाँ तोकिएको थियो, यहाँ तोकिएको छैन, यति मात्र फरक छ है। अब फर्मुला चाहिँ अलि यही सजिलोपना देखिरहेछ छोटोमा। सर यसको कन्डिसनमा बाइनोमियल डिस्ट्रिब्युसन क्यान बी एप्रोक्सिमेटेड बाई पोजिसन डिस्ट्रिब्युसन भने चाहिँ के हो सर? अलि बुझेन। अब त्यो कन्डिसनको नि यो हामी अहिले जुन सल्युसन गरिरहेको छौँ नि, बुझ्नुभयो नि? अहिले जुन सल्युसन गरिरहेको छौँ त्यो फर्स्ट कन्डिसन है। फर्स्ट कन्डिसन भनेको अहिले बाइनोमियलको कन्डिसनको पोजिसनमा एप्रोक्सिमेट गरिदिनु हो। बाइनोमियलको क्वेसनमा नि पी को भ्यालु सानो भयो भने पोजिसन युज गर्नु होला। पी को भ्यालु सानो भनेको कति भनेको थियौँ? एकचोटि सम्झिराख्नु भएको छ? पी को भ्यालु सानो भयो भने मात्र पोजिसन युज गर्नु होला। पी को भ्यालु सानो कति सानो भनेको? 5%. यस, Less than 5. यस। बाइनोमियलको क्वेसनमा यदि 5% भन्दा कम भइदिनु बल्ल पोजिसन सम्झिनु होला। र त्यस्तो क्वेसन अहिले गरेको छैनौँ, अर्को पेजमा आउँछ। अहिले के गरिरहेको छ? फर्स्ट कन्डिसन। अहिले मात्र फर्स्ट कन्डिसन सम्झिनुहोस् त। अब बाइनोमियलको केस आएपछि फेरि म रिपिट गर्छु बाइनोमियलको कुरो है। 5% सानो हुने कुरो म रिपिट गर्छु। क्वेसन आएपछि फेरि त्यो थ्योरी रिपिट गर्छु। अहिले के सम्झिने? अहिले मात्र फोकस गर्नुहोस् कि फर्स्ट कन्डिसन रेयर इभेन्ट, एक्सिडेन्टको कुरा, ट्विन्स बेबीको कुरा, जहाँनिर टाइम तोकिएको हुन्छ त्यो कुरो सम्झिनुहोस्, जहाँनिर लेम्डा दिएकै हुन्छ त्यो सम्झिनुहोस्। र त्यस्तो प्याटर्नको क्वेसन अहिले प्र्याक्टिस गर्नुहोस् त फर्स्ट स्टेजमा। र पहिलो यसमा के गर्छौँ? यो प्याटर्नमा चाहिँ मिन दिएकै हुन्छ अथवा भेरिएन्स दिएकै हुन्छ। केही न केही कुनै न कुनै आइडिया, कुनै कुनै तरिकाबाट लेम्डाको भ्यालु हामीसँग एभाइलेबल हुन्छ नै। र त्यति बेला हामीले यस्तो प्रब्लममा गर्नुपर्छ कि सक्सेस चाहिँ खोज्ने। त सक्सेस कसरी खोज्ने? त के को प्रोबाबिलिटी सोधेको छ त्यसलाई नै सक्सेस लिनु होला। र हरेकमा 0 देखि नै सुरु गरिदिनु होला, 0 देखि इन्फिनिटीसम्म। र फर्मुला यही नै हो हरेकमा, सबैमा फर्मुला यो। अब तपाईँ भ्यालु पुट गर्नुहोस्। ई को पावर लेम्डा कति छ? 3 इन्टु लेम्डाको भ्यालु फेरि 3 पावर आर अपन आर फ्याक्टोरियल। त पीआर इक्वल्स टु ई को पावर -3 3 को पावर आर अपन आर फ्याक्टोरियल। ल भयो। यो हरेकमा यति काम त प्रत्येक क्वेसनमा गर्नु होला। त्यो बाइनोमियलको होस् जसुकै होस्, यो यति काम चाहिँ कमन काम हरेक क्वेसनमा। यो सुरुदेखि क्वेसन नम्बर 1 देखि एन्डसम्ममा यो काम गर्नै पर्ने हुन्छ फर्स्टमा है। जुन जसरी मैले क्याल्कुलेसन यो गर्नु। अब बल्ल त्यसपछि क्वेसन हेर्नुहोस् त के सोधेको छ। अब चाहिँ सोधेको छ के त भन्दाखेरि फाइन्ड द प्रोबाबिलिटी द्याट, ल अब क्वेसनमा जाउँ। अब यतातिर फाइन्ड द, यहाँ मैले गरेँ फाइन्ड द प्रोबाबिलिटी द्याट नाउ probability that number of accident in a week exceed 2. Number of accident are exceed 2. अब तपाईँ exceed 2 भनेपछि यो क्याल्कुलेसन गर्नु छ। यो exceed 2 को मिनिङ के भयो? मोर देन 2। exceed 2 भनेको मोर देन 2 को प्रोबाबिलिटी क्याल्कुलेसन गर्नुस्। अब हेर्नुस् समस्या भयो हामीलाई। मोर देन 2 भनेको कुन कुन हुन्छ? 3 4 5 6 7 8 9 10 वाटेभर, धेरै ठुलो भयो। अब यतातिर त सम्भवै छैन। अब यहाँ यसरी लेख्न जानुभयो, मोर देन 2 लेख्यो भने P3 P4 P5 यसरी लेखेर त साध्य छैन, यो त गर्नै सक्नुहुन्न। त यस्तो अवस्था आइदियो भने यसरी डाइरेक्ट क्याल्कुलेसन गर्न असम्भव र असमर्थ भएको अवस्थामा हामीले प्रोपर्टीको मद्दत लिन्छौँ। प्रोपर्टीमा के हुन्छ? यहाँदेखि पुरै जहाँसम्म जाओस् टोटल प्रोबाबिलिटी 1। अब हामीलाई चाहियो 3 देखि अनवार्डको प्रोबाबिलिटी चाहियो। सो 1 बाट यो घटाइदिनुस्, यो घटाइदिनुस्, यो घटाइदिनुस्, यताको प्रोबाबिलिटी आउँछ। कुन कुन घटाउने? 0 को प्रोबाबिलिटी घटाउनु होला, 1 को प्रोबाबिलिटी घटाउनु होला, 2 को प्रोबाबिलिटी घटाउनु होला। यो हुबहु यो कन्सेप्ट चाहिँ नयाँ होइन। यो हामीले बाइनोमियलमा पनि यो कन्सेप्ट युज गरेकै हौं है। ल अब के गर्ने? अब के यहाँबाट क्याल्कुलेसन गर्ने हेर्नुस्। अब हामीले गर्ने के त भन्दाखेरि तपाईको 1 - P0 R को ठाउँमा 0 राख्नुस्। हेर्नुस्
e को पावर -3 इन्टु 3 को पावर 0 अपॉन 0 फ्याक्टोरियल माइनस, यसको भ्यालु आइसक्यो। अब P1 भनेपछि e को पावर -3 इन्टु 3 को पावर 1 अपॉन 1 फ्याक्टोरियल माइनस अब 2 e को पावर -3 इन्टु 3 को पावर 2 अपॉन 2 फ्याक्टोरियल। ल हेर्नुस्, अब मैले माथिको मेटेँ। अब यसमा के गर्नुहुन्छ, कमन लिइदिनुस् त। सबैमा कुन कुन कमन देखिरहेको छ, यो e को पावर -3 प्रत्येकमा कमन छ, माइनस कमन छ, सो कमन लियौँ। क्याल्कुलेसन गर्नुहोस्, यो त क्याल्कुलेसन तपाईलाई सजिलो हुन्छ। e को पावर माइनस आफै क्याल्कुलेसन गर्न सक्नुहुन्छ होला तपाईहरु। -3 कमन लिनुस् त। यहाँ कति बाँकी, 3 पावर 0 0 फ्याक्टोरियल माइनस कमन लिइसकेपछि प्लस भइसक्यो, यो कमनमा आइसक्यो। 3 को पावर 1 अपॉन 1 फ्याक्टोरियल, 1 फ्याक्टोरियल भनेको 1 है, प्लस 3 को पावर 2 9, एकैचोटि मैले 9 लेखिदिएँ यहाँ 9, अनि 2 फ्याक्टोरियल भनेको 2। त कति भयो, 1 माइनस e को पावर -3 इन्टु 3 को पावर 0 1 र 0 फ्याक्टोरियल पनि 1 हुन्छ। याद राख्नु होला, 0 फ्याक्टोरियल सधैँ 1 र 1 फ्याक्टोरियल पनि सधैँ 1 है। अब 2 फ्याक्टोरियल, अब जस्तै 5 फ्याक्टोरियल चाहियो भने हामीले के गर्छौँ, 5 4 3 2 1 लाई मल्टिप्लाई गरिदिन्छौँ। 3 फ्याक्टोरियल क्याल्कुलेसन गर्नुपर्दा 3 इन्टु 2 इन्टु 1 गरिदिन्छौँ। अब क्याल्कुलेटरमा पनि छ फ्याक्टोरियल है, तपाईलाई ठुलो क्याल्कुलेसन गर्नु छ, जस्तै 10 फ्याक्टोरियल। अब त्यो त डाइरेक्ट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा त साइन्टिफिक क्याल्कुलेटर युज गर्छौँ, त्यहाँ फ्याक्टोरियल भन्ने यस्तो सिम्बल होला। त पहिला यो कम्प्लिट गरौँ। यो त भयो 3 पावर 0 1 0 फ्याक्टोरियल पनि 1 1 प्लस 3 4.5 भयो नि त। गरिदिनुस् त, यो कति भयो, 1 माइनस e को पावर -3 कसरी लिनु होला, क्याल्कुलेटरमा कसरी लिनुहुन्छ भन्नुस् त। e को पावर -3 कसरी क्याल्कुलेट गर्नुहुन्छ, क्याल्कुलेटरमा के गर्नु होला, शिफ्ट अनि ln होला, लग e वाला लग ln अनि -3 प्रेस गर्नुस्, इक्वल टु गर्नुस्, आउँछ कति आउँछ हेर्नुस् त। क्याल्कुलेटरमा e को पावर -3 0.049 गर्ने बित्तिकै 0.049, अझै भन्नुस् त एउटा डेसिमल पछि 4 वटा डिजिट भन्नुपर्छ। 7 498 राउन्ड अफ गर्दा 498 हैन, यता 7 पछि पनि छ अझै 4 4 8 8.5 भयो है। अब तपाई यसको क्याल्कुलेसन गरिदिनुस् त। 0.576 0.576 फाइनल आन्सर सर, फाइनल आन्सर एकचोटि गरिदिनु हो। ल ठिक छ, गर्दा हुन्छ। 0.5768 गरिदिनुस्, भयो। अब यसमा केही अझै सोधेको छ। अब फाइन्ड द प्रोबेबिलिटी सोधेको छ, भयो। फाइन्ड द प्रोबेबिलिटी दैट, पर्सेन्टमा क्याल्कुलेसन गर्दा मल्टिप्लाई 100 गर्नु, नभए यतिकै प्रोबेबिलिटी आन्सर भइसक्यो। हेन्स द प्रोबेबिलिटी दैट नम्बर अफ स्टुडेन्ट डुइङ C2 इज, भयो, यति भयो। त अब यसमा चाहिँ फेरि म एकचोटि तपाईलाई भन्छु, यसमा गर्यौं के हो, स्टेप के गर्यौं, यसलाई स्टेप वाइज ब्रेक डाउन गरौँ। यो सल्युसनलाई, यस्तो प्रकृतिको सल्युसनलाई। एनीवे लेम्डा चाहियो, पहिला के गर्नु होला, लेम्डा खोज्नु होला। पहिलो काम फर्स्ट एटेम्प्ट के गर्नुहुन्छ यस्तो प्रब्लममा, लेम्डा खोज्ने। लेम्डा भेटिसकेपछि सिधै आर खोज्ने। आर त सबैलाई थाहा छ, 0 1 2 3 देखि इन्फिनिटी नै हुन्छ। त आर को मिनिङ के, सक्सेस के हो, यो लेख्नु होला। यो त सधैँ यो 0 देखि 1 हुन्छ, यो तपाईलाई कण्ठ छ, यो लेख्ने खोज्नै परेन। आर भन्ने बित्तिकै, आर लेख्ने बित्तिकै के हुन्छ, 0 देखि कहाँसम्म डट डट गरिदिनुहुन्छ, इन्फिनिटी सम्म। लेम्डा खोज्नु होला। त्यसपछि भयो, त्यसपछि सिधै पीआर को फर्मुला लेख्नु होला। पीआर को फर्मुला समझिनै पर्यो, के छ फर्मुला, e को पावर माइनस लेम्डा, लेम्डा को पावर r अपन r फ्याक्टोरियल। लेम्डा को भ्यालु यसमा सब्स्टिट्युट गरिदिनु होला। दोस्रो स्टेप, त्यसपछि के क्वेशन छ त्यो आन्सर गर्नु होला, सक्यो।
जे क्वेसन छ जस्तै P1 छ कि P2 छ यसमा भ्यालु पुट गर्दै आन्सर क्याल्कुलेसन गर्न सकिन्छ। रह्यो क्याल्कुलेटरबाट क्याल्कुलेसन गर्नु हजुर माथि 0.0498 हजुरले गर्नुभएको छ नि राउन्ड अफ, त्यति गरेपछि 0.576 बनाउँछ। केही फरक पर्दैन त्यतिले रेतिर हामीले यतिले फरक पर्दैन लास्टको डिजिट केही फरक पर्दैन हो त्यो चाहिँ सिक्नु पर्ने भयो अहिले किनभने प्राविधिक त्यो छ समस्या। ई को पावर कति भन्नुभयो माइनस यहाँनिर ई को पावर -3 छ नि त के गर्नु होला तपाईको क्याल्कुलेटरमा भर पर्छ त्यो पनि फरक क्याल्कुलेटरको फरक पर्छ। तर मलाई जेनरल क्याल्कुलेटरमा यस्तो छ पहिला शिफ्ट थिच्नुस् त शिफ्ट अनि एलएन होला कि सानो कि एलएन को होला शिफ्ट एलएन शेयर भइरहेछ कुन क्वेसन हो भन्नुस् त मैले क्वेसन शेयर गरेँ मलाई भन्नुस् त कुन क्वेसन सर हजुर हैन हिजोको क्लासै छुटेको छ के सुरु स्टार्टिङ देखि नै त्यो नेटवर्क इरर देखाएर जोइन नै भएन क्या पछिसम्म पनि त्यही भएर एउटा चाहिँ हिजोको जस्तो मेथड युज गरेर गरिदिनुस् न हिजो हजुरले पढाउनु भएको जस्तो गरेर हुन्छ म तपाईको हिजो जस्तै क्वेसन नम्बर 1 कै गर्दिन्छु ल हेर्नुस् तबसम्म आउँदै हुनुहुन्छ साथीहरु तबसम्म क्वेसन नम्बर 1 कै हेर्नुस् त थ्योरी कन्सेप्ट त पढ्नु भएको छ कि छुटेको छ तपाईको कन्सेप्टको लागि भिडियो मेरो नि छुटेको छ हेर्नुस् ल म यता एकचोटी रिभाइज पनि गर्दिन्छु र यो भिडियोहरु मैले राखिरहेको छु कि अब के गर्छु तपाईहरुलाई एकचोटी म सबैजनाले सम्झाइदिम तपाईहरुको भिडियो नि म हप्ताको एकचोटी जस्तै बाइनोमियल डिस्ट्रिब्युसनको राख्ने नि पोजिसन डिस्ट्रिब्युसनको पनि सकेसम्म जति क्वेशन हामीले गरेको छौं सबै कभर हुने गरी एडिट गरेर म राख्दिन्छु जसलाई छुटेको छ उहाँलाई त धेरै हुने भइहाल्यो इफेक्टिभ भइ नै हाल्यो है भिडियो नै चल्दैन त सर हजुर मैले तपाई मलाई रिक्वेस्ट पठाउनुस् भिडियो मैले गर्दिन्छु कसरी पठाउने सर मलाई भाइबरमा सर मलाई यति बजेदेखि यति बजे मलाई भाइबर ओपन गरिदिनु होला म ओपन गरिदिन्छु नि तपाईहरुको लागि बनाएको हो अब तपाईहरुलाई अब त्यो तपाईलाई मेसेज गर्नु अनि तपाईले त्यो त्यति बेरको लागि खोल्दिनु तपाईले हेर्नुहुन्छ नि सर म यति बजेदेखि यति फ्री छु मलाई ओपन गरिदिनु होला मोडिफाई गर्न चाहन्छु भयो तपाईहरुले लागि बनाएको वाइफाई बिग्रेछ कि सर अहिले त्यही भएर अनि यहाँ क्लासै हिजो अस्ति पनि लिनै पाएन मैले त्यही भएर कस्तो बाइनोमियलको छ तपाईले जति बेला पाएक पर्छ नि मलाई भाइबर त गर्न सक्नुहुन्छ अनलाइन इन्टरनेटमा आउने बित्तिकै अब त्यो ठ्याक्कै भाइबर हेर्न नसक्ने कति बेला क्लासमा हुन्छु नि कुनै बेला अनि म कहिले एकचोटी रिभाइज गरेर आधी घण्टा 1 घण्टामा हेरिरहेको हुन्छु तपाईको रिक्वेस्ट आएपछि म त्यसमै पठाइदिन्छु नि तपाईको भाइबरमै लिंक पठाइदिन्छु हेर्नु होला त आफ्नो टाइम मिलाएर टाइम भनिदिनु होला अगाडिको भिडियो चाहिँ तपाईले त्यो भाइबरमा हामीले मेसेज गरेपछि मात्रै पठाउने हो हैन तपाईलाई चाहियो भने त बुझिन सर हैन बुझे भनेको सबै हेरिसक्नु भएको छ सम्झेर मैले बन्द गरिदिएको लिमिटेड टाइमको लागि जस्तै कति बेला तपाईलाई पाएक पर्छ आज भन्नुस् न आजै बेलुकातिर आज हेर्नुहुन्छ सबैजना भिडियो 2 घण्टा जति बेला हेर्नुहुन्छ नि मलाई टाइम भनिदिनुस् त्यति बेला म पठाइदिन्छु अब बिना काम किन ओपन गरिराख्नु अरूले किन तपाईको लागि त्यत्रो मेहनत गरेको अरूले किन अरूको लागि भिडियो हेर्नलाई मैले छुपले बनाइ नै रहेछु नि सर म दिउँसो हेर्न थालेथे के सर त्यो अन्य भएन अनि म त मेरो नेटवर्क मेसेज गर्नुस् न सर मैले हेर्न लागेको यति बजे अब 1 घण्टा आधा घण्टा मलाई यो ड्युरेसन मलाई दिनुस् म फ्री छु किनभने तपाईहरु अफिसमा हुनुहुन्छ अरूले किन ओपन गर्नु तपाईहरुको लागि मेहनत गरेर बनाइरहेको छु नि अरूको लागि त होइन सो तपाईलाई जति बेला पाएक पर्छ मलाई मेसेज गरिदिनु न तपाईको लिंकमै पठाइदिन्छु नि म तपाई मेसेज गरेको ठाउँमै पठाइदिन्छु ल एकैछिन म बुझ्नुभयो तपाईहरुको लागि यो हैन कि राख्नको लागि तपाईहरुको लागि हजुरले हाइपोथेसिस पढाउनु भएको थियो नि हजुर त्यो हाइपोथेसिसको चाहिँ तपाईले हाल्दिनु नै भएको रहेन छ मैले छुटेको थियो र हेर्न खोजेको थिएँ कुन सेक्सनको हाइपोथेसिस सेक्सन ए सर इभिनिङको कुन च्याप्टरको भन्नु त अहिले हाइपोथेसिसको राखेकै छैन मैले हाइपोथेसिसको बेसिक कन्सेप्ट राखेको स्टार्टिङकै हो त्यो थ्योरी स्टार्टिङको त छ त
स्टार्टिङको त छ न्युमेरिकल त स्टार्टको चाहिँ छैन, न्युमेरिकल सुरुको चाहिँ छैन, थ्योरी चाहिँ छ। न्युमेरिकल अहिले एकैचोटि राख्छु कि अहिले अलिक व्यस्तता बढ्यो। हुन्छ सर, मैले मेरो भिडियो चाहिँ छुट्टीको राखिरहेको कभर छु। गर्नलाई। मैले एडिट पनि गर्न भ्याएको छैन, त्यो राखौँला नि, हुन्छ पछि सर। राख्छु म। अब त यो सर। पढ्दै हुनुहुन्छ यो हिसाबले राखौँला, किनभने अलि धेरै व्यस्तता भयो कि यो खुलेपछि। हुन्छ सर, त्यसो भए ल हुन्छ, म राखिदिन्छु, तपाईँ चिन्तै नगर्नु। ल मैले तपाईँको एकचोटि फेरि यो मेथडको उहाँलाई म भनिदिन्छु सर्टकट तरिका। यसमा के गर्नु होला, पोजिसन डिस्ट्रिब्युसनमा नि एउटा कन्डिसन छ, के छ भन्दाखेरि टाइम दिएको हुन्छ, टाइम तोकिएको हुन्छ है, टाइम तोकिएको हुन्छ। टाइम कहीँ न कहीँ पर डे, पर मिनट, पर इयर तोकिएको हुन्छ। म एकछिन स्टप गरेर यहाँ तपाईँले देख्नुहुन्छ टाइम तोकिएको हुन्छ। र अर्को कुरो, यो पोजिसन डिस्ट्रिब्युसनको रेयर केसको इभेन्टमा, रेयर इभेन्टको केसमा यो हुन्छ। रेयर इभेन्टको केसमा स्पेसिफिक टाइममा पोजिसन डिस्ट्रिब्युसनको प्रयोग गरिन्छ। त्यस्तो इभेन्टको प्रोबाबिलिटी क्याल्कुलेसन गर्न पोजिसन डिस्ट्रिब्युसनको प्रयोग गर्ने गरिन्छ। रेयर इभेन्ट भन्नुको अर्थ हामीले थाहा छ, रेयर इभेन्ट भनेको प्रोबाबिलिटी अफ ह्याभिङ सक्सेस इज भेरी स्मल। जस्तै मुभिङ रोड बिजी रोडमा एक्सिडेन्ट हुने, एक्सिडेन्ट नहुने होइन, एक्सिडेन्ट त हुन्छ, तर त्यसको चान्स धेरै भेहिकल्समा चाहिँ कुनै एउटा एक्सिडेन्ट हुने हो, त यो चान्स धेरै कम हुन्छ। त्यसै गरी रिनाउन्ड बुक छ, एकदमै पपुलर बुक छ, त्यसमा प्रिन्टिङ मिस्टेक नहुने होइन, हुन्छ, तर त्यसको चान्स धेरै कम हुन्छ। यस्ता रेयर इभेन्टको केसमा सर्टेन टाइम इन्टरभलमा, तोकेको टाइम इन्टरभलमा सक्सेस हुने चान्स धेरै कम हुन्छ। यस्तो केसमा पोजिसन डिस्ट्रिब्युसन युज गर्छौँ। र पोजिसन डिस्ट्रिब्युसनको मिन नोटेसन लेम्डा, भेरिएन्स पनि लेम्डा, मिन भेरिएन्स दुइटै बराबर हुन्छ पोजिसन डिस्ट्रिब्युसनमा है। र मैले चाहिँ दुईटा यो पोजिसन डिस्ट्रिब्युसनलाई नि, पोजिसन डिस्ट्रिब्युसनको प्रब्लमलाई नि 3 टाइपमा क्लासिफाई गरिदिएको छु तपाईँहरूको सजिलोको लागि। एउटा भयो डाइरेक्ट मिन दिएको अथवा भेरिएन्स दिएको लेम्डा भ्यालु डाइरेक्ट दिएको अवस्था है। अर्को चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन छ नि, बाइनोमियल डिस्ट्रिब्युसन त पढ्नु भएको छ। बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसनमा एन र पी त हुन्छ, तर एनपी बाइनोमियलकै क्वेसन हो, तर पी को भ्यालु यदि 5% अथवा 0.05 भन्दा कम भयो भने बाइनोमियल भए पनि हामीले पोजिसनको प्रयोग गर्छौँ। यो पढ्न बाँकी छ। यो फर्स्ट कन्डिसन हामीले पढिसकेका छौँ, हो कि नै? फर्स्ट कन्डिसन पढिसकेका छौँ। त लेम्डा दिएको छ, लेम्डा दिइसक्यो, लेम्डा भनेको मिन, लेम्डा भनेको भेरिएन्स दिएको छ भने हामीले कुन फर्मुला प्रयोग गर्छौँ? पीआर इक्वल्स टु ई को पावर माइनस लेम्डा, लेम्डाको पावर आर अपन आर फ्याक्टोरियल प्रयोग गर्छौँ र यसबाट बाइनोमियल जस्तै प्रोबाबिलिटी क्याल्कुलेसन गर्छौँ। बस त्यही हो, अरू केही होइन। त हामीले फर्स्टमा लेम्डा तोकेको केसमा पढ्छौँ, यसमा लेम्डा क्याल्कुलेट गरेर फेरि यही प्रोसेस रिपिट गर्छौँ हामी है त। सो क्वेसन नम्बर 1 देखि लिएर सबै क्वेसन सेम टाइपको छ। मलाई एउटा चाहिँ अर्को जुन कन्टिन्यू क्लासको छ त्यो सल्भ गर्छु, त्यसपछि म फेरि ब्याक जान्छु, पुरानो क्वेसन जुन छ नि, एक पेज फर्स्ट पेजको जुन सल्युसन गरेको छौँ त्यो पेजमा म तपाईँलाई फेरि भनिदिन्छु, हेर्नुहोस् है यहाँबाट यो चेन्ज आएको छ भनिदिन्छु। पहिला एउटा क्वेसन हामीले कति नम्बरसम्म गरिसकेका छौँ रेगुलर क्लासमा भन्नुहोस् त? यो पेजको फर्स्ट पेजको सकिसकेका छ? हिजो एउटा क्वेसन मात्र गरे सर, फर्स्टको पोजिसन डिस्ट्रिब्युसनको फर्स्ट क्वेसन मात्र गर्यो, क्वेसन नम्बर 1 हैन? हजुर। ल अब एउटा अझै गरौँ, यो फर्स्ट कन्डिसनको एउटा अझै क्वेसन कुनै सल्भ गर्नु त। कुन चाहिँ सल्भ गर्नु भन्नु त? 11 एउटा फर्स्ट पेजमा पुरै फर्स्ट मेथडकै क्वेसन छ, कुनै एउटा मलाई भन्नुहुन्छ त कुनै? सर एक्चुअली 4 को हेर्नु न। ल 4 को सल्भ गरौँ है त। ल 1 को हिजो गरे हैन, 1 जस्तै सबै छ, 1 देखि लिएर तपाईको कतिवटा छ? 11 वटा क्वेसन छ नि, 11 वटै 1 जस्तै छ। त ल 4 को तपाईले भने अनुसार 4 को म सल्भ गर्छु है। यस्तै 2-3 वटा यो मेथडबाट गर्छु, 2-3 वटा जति सक्दो प्रब्लम सल्भ गर्छु। क्वेसन नम्बर 4 ल ध्यान दिनुस्। क्वेसन नम्बर 4 मा क्वेसन नम्बर 4 के छ? यो चाहिँ 2066 मा सोधिएको छ, ट्यु 2066 मा सोधिएको छ। 4 मा चाहिँ मिन एन्ड भेरिएन्स दिइसकेको छ। हेर्नुस् त क्वेसन के छ? मिन एन्ड भेरिएन्स दिएको छ। मिन भेरिएन्सलाई हामीले के नोटेसन, कुन नोटेसन दिन्छौँ? लेम्डा। लेम्डा कति दिइरहेछ? 3 है। र हामीले क्याल्कुलेसन गर्नु छ पी एक्स इज ग्रेटर इक्वल्स टु 3। यो हामीलाई क्याल्कुलेसन गर्नु छ, हेर्नुहोस् है त।
ल क्वेसनमा हामीले लेखिसक्यौँ। अब यहाँ आउनुहोस्, यो क्याल्कुलेसन गर्नु छ px = 3 है। अब हेर्नुहोस् त यहाँनिर आर जुन हामीले युज गर्ने गरेका छौँ नि त्यहाँनिर त्यसको ठाउँमा यसले एक्स युज गरेको छ, त हामी पनि युज गर्न सक्छौँ। प्रोबाबिलिटीको फर्मुला के छ हाम्रो, लेम्डा दिइसकेको छ। हेर्नुहोस् त प्रोबाबिलिटीको फर्मुला अघि कति लेखेको थियौँ, लेम्डा आर इक्वल्स टु के अरे प्रोबाबिलिटी आर इक्वल्स टु e को पावर माइनस लेम्डा, लेम्डाको पावर आर अपन आर फ्याक्टोरियल। तर यहाँ एक्स छ, त्यही भएर आर को ठाउँमा हामीले एक्स रिप्लेसमेन्ट गर्न सक्छौँ। यो नोटेसन हो, त्यही भएर एक्स को ठाउँ एक्स र कुनै कुनै बुकमा एक्स, कुनै कुनै बुकमा आर युज प्रयोग गर्ने गरिन्छ। त मैले यहाँ एक्स छ त एक्सकै टर्ममा लेखिदिउँ, केही फरक परेन। अब तपाईँको लेम्डाको भ्यालु त दिएकै छ, त प्रोबाबिलिटी एक्स इक्वल्स टु e को पावर माइनस 3, लेम्डाको भ्यालु हामीसँग 3 छ, सो 3 इन्टु फेरि लेम्डाको ठाउँमा 3 को पावर एक्स अपन एक्स फ्याक्टोरियल सब्स्टिट्युट गरिदिउँ। यो भयो हाम्रो प्रोबाबिलिटी क्याल्कुलेसन गर्ने यो फर्मुला। अब क्याल्कुलेसनमा के सोधेको छ, नाउ क्याल्कुलेसनमा के सोधेको छ, प्रोबाबिलिटी एक्स इज लेस अर इक्वल्स टु 3, यो क्याल्कुलेसन गर्नु छ। अब भन्नुहोस् त यहाँनिर आर कै ठाउँमा एक्स रिप्लेसमेन्ट भएको छ भने एक्स को भ्यालु पोजिसनमा कहाँदेखि कहाँसम्म हुन्छ सबैजनालाई थाहा छ। एक्स को भ्यालु भनेको आर हो र आर को भ्यालु हो 0 1 2 3 कहाँसम्म 4, यो कहाँसम्म त कुन ठाउँ कहाँ गएर टुङ्गिन्छ यो तपाईँलाई थाहा छ, इन्फाइनाइटसम्म, इन्फाइनाइट है, इन्फाइनाइटसम्म गएर इन्ड हुन्छ, इन्फाइनाइटमा गएर इन्ड हुन्छ है त। ल इन्फाइनाइटमा गएर इन्ड हुन्छ। सो त्यही भएर अब यहाँनिर सोधेको चाहिँ के छ, 3 भन्दा बढी, फेरि म यहाँ लेख्छु रफमा यता एक्स को भ्यालु, फेरि म यहाँ लेख्दैछु एक्स को भ्यालु तपाईँको यो रफमा यहाँ एक्स को भ्यालु कहाँदेखि 0 1 2 3 4 यो यस्तो लेख्दै गयो भने इन्फाइनाइटसम्म लेख्न मिल्छ। तर हामीलाई त कहाँदेखि कहाँसम्मको चाहिरहेछ, 3 इक्वल टु भनेको 3 र 3 भन्दा मोर, यसको मिनिङ के भयो, एक्स इज ग्रेटर इक्वल्स टु 3, यसको मिनिङ भयो 3 अर मोर, यसको मिनिङ के भयो, प्रोबाबिलिटी एक्स इज 3 अर मोर भनेको छ यसको मिनिङ। त 3 अर मोर भनेको 3 अर मोर, यहाँ हेर्नुहोस् त एक्स को भ्यालु 3 अर मोर यहाँदेखि लिएर यताको। अब 3 अर मोर वास्तवमा क्याल्कुलेसन गर्नुपर्दा प्रोबाबिलिटी 3, प्रोबाबिलिटी 4, प्रोबाबिलिटी 5, प्रोबाबिलिटी 6 यस्तो लेख्दै गयो भने हामीले त क्याल्कुलेसनै गर्न सक्दैनौँ, किनभने त्यो भ्यालु त कहाँसम्म छ, इन्फाइनाइटसम्म छ, हो कि नै। यस्तो अवस्थामा हामीले के गर्ने गर्छौँ, प्रोपर्टीको युज गर्छौँ, प्रोपर्टीको हेल्प लिन्छौँ। प्रोपर्टी के भन्छ, यो प्रोबाबिलिटीको प्रोपर्टी हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा पनि यसको टेक्निक्स अप्लाई गरेको थियौँ। यो टोटल प्रोबाबिलिटी कति हुन्छ, टोटल प्रोबाबिलिटी त 1 हुन्छ। हेर्नुहोस् टोटल प्रोबाबिलिटी 1 हुन्छ, त 1 बाट कति घटाइदिँदा यो आउँछ रातो पार्ट, कति घटाइदिँदा 1 बाट तपाईँ 0 घटाइदिनुहोस्, 1 घटाइदिनुहोस्, 2 घटाइदिनुहोस्, अनि यहाँदेखि रातो जुन लेखेको छ नि यहाँदेखि यहाँसम्मको प्रोबाबिलिटी आउँछ, जुन यो हो। त 1 बाट कुन कुन घटाइदिनुहुन्छ, P0, P1 र अर्को P2 घटाइदिनुहुन्छ है त, P2 घटाउनुहुन्छ। ल अब भ्यालु सब्स्टिट्युट गरिदिउँ। ल 1 त ठिक छ, 1 P0 भनेपछि एक्स को ठाउँमा फेरि के सब्स्टिट्युट गर्नुहुन्छ, एक्स को प्लेसमा 0, त कति भयो, e को पावर माइनस, यहाँ तल अलिकति तल लेख्छु फराकिलो होस्, 1 माइनस P0 भनेको एक्स को ठाउँमा 0 राख्दा e को पावर माइनस 3 इन्टु 3 को पावर 0 अपन 0 फ्याक्टोरियल, यो P0 को भ्यालु आयो। अब एक्स को ठाउँमा के राख्नु, फेरि 1, जहाँ जहाँ एक्स छ सबै ठाउँमा 1 राख्दिउँ, माइनस e को पावर माइनस 3 इन्टु 3 को पावर 1 अपन 1 फ्याक्टोरियल, फेरि 1 को पनि भयो। अब 2 एक्स को प्लेसमा p चाहिँ रिप्लेस गरिदिउँ, कति हुन्छ, e को पावर माइनस 3 इन्टु 3 को पावर 2 अपन 2 फ्याक्टोरियल। म्युट गर्नु होला, सरी सर।
म्युट गरिदिनु होला प्लिज। ल सो अब तपाईँको यति भयो। अब यसपछि के गर्छौँ हामीले, यो तीनवटामा कमन आइरहेछ, हेर्नुहोस् त कसरी क्यालकुलेसन गर्ने। यो तीनवटामा केही कमन छ, यहाँदेखि यहाँसम्म कुनै न कुनै कमन देखिरहेको छ है। ल यो कमन छ, कमन लिउँ त। इको पावर 3 इको पावर -3 चाहिँ हामीले कमन लिन सक्छौँ। सो अब इक्वल्स टु 1 माइनस इको पावर -3 कमनमा आयो। कमन यहाँ कति बाँकी रह्यो, 3 को पावर 0, 3 पावर 0 अपॉन 0 फ्याक्टोरियल। माइनस पनि कमनमा आइसक्यो, सो प्लसको ठाउँमा अब माइनस। अनि इको पावर -3 कमन आइसकेपछि 3 अपॉन फ्याक्टोरियल 1 प्लस 3 स्क्वायर अपॉन फ्याक्टोरियल 2। अब 1 माइनस इको पावर -3 तपाईहरु क्याल्कुलेसन गर्न सक्नुहुन्छ क्याल्कुलेटरमा। यो सबैजनालाई थाहा छ? यदि थाहा छैन भने मलाई सोध्नु होला। थाहा छ भने ओके भन्नुस्। इको पावर -3 क्याल्कुलेटर युज गरेर भन्नुस् त मलाई कति आउँछ? 0.04978 0.04978 चेक गर्नु होला सो म सबैजनाले। एकचोटि भनिदिनुहोस् न ल। यो कसरी क्याल्कुलेसन गर्ने? ल तपाईले यहाँनिर e को पावर -2 कसरी क्याल्कुलेट गर्नुहुन्छ क्याल्कुलेटरबाट, त्यसको म टेक्निक फेरि म तपाईलाई भन्छु। e को पावर -3 मलाई क्याल्कुलेटरबाट फाइन्ड गर्नु छ। सो फर्स्ट अफ अल के गर्नुहुन्छ, शिफ्ट प्रेस गर्नुहुन्छ। शिफ्ट प्रेस गर्नुस्। त्यसपछि ln कतै लेखेको होला, ln की प्रेस गर्नु होला, शिफ्ट ln है। त्यसपछि माइनस पावरमा गर्दा पनि भयो, पावरमा -3 प्रेस गर्नु होला, इक्वल टु लेख्नुस्। पावर लेख्ने छ नि यस्तो होला, पावर लेख्ने त पावर -3 अथवा x को पावर x स्क्वायर होला, x क्यू होला नि कि यस्तो x स्क्वायर वाला कि प्रेस गरेर पावर आउँछ नि -3 लेख्नु होला। आयो? हेर्नु मिल्यो? ल भयो, यति नै आयो सेम। अब तपाईको इन्टु यो कति हुन्छ, 3 को पावर 01 र 0 फ्याक्टोरियल पनि 1, तपाईको यो कति भयो, 0 फ्याक्टोरियल 1 त 1 नै भयो। 1 फ्याक्टोरियल पनि 1 हुन्छ। फेरि मैले रिपिट गरेँ, यो सधैँको लागि सम्झिनु होला। 0 फ्याक्टोरियल सधैँ 1 हुन्छ, 1 फ्याक्टोरियल पनि 1 नै हुन्छ। र 2 फ्याक्टोरियल भनेको 2 into 1। यदि 5 फ्याक्टोरियल छ भने के लेख्छौँ, फेरि म फ्याक्टोरियलको बारेमा आज रिभाइज गरिदिन्छु। जस्तै 0 फ्याक्टोरियल भयो 1, मैले भनिसकेँ। 2 फ्याक्टोरियल। अब 3 फ्याक्टोरियल गर्नु पर्यो भने के गर्ने, 3 into 2 into 1 कति हो, 6। 4 फ्याक्टोरियल लेख्नु पर्दा 4 into 3 into 2 into 1। 5 फ्याक्टोरियल गर्नु पर्दा 5 into 4 into 3 into 2 into 1 भनेपछि 5 चौको 20 थियो, 60 भयो। त यसरी तपाईको 5 चौको 20 छ कि 120 भयो। यसरी फ्याक्टोरियल सिधै क्याल्कुलेसन गर्न सक्नुहुन्छ, म्यानुअली क्याल्कुलेसन गर्न सक्नुहुन्छ है। यदि म्यानुअली क्याल्कुलेटरमा पनि हामीले ठुलो भ्यालु छ क्याल्कुलेटर, साइन्टिफिक क्याल्कुलेटरबाट पनि क्याल्कुलेसन गर्न सक्छौँ सजिलै है। त अब यसपछि अब यसको भ्यालु कति भयो, 3/1 3 प्लस यो कति भयो, 9/2 फ्याक्टोरियल भनेको 2 त 4.5। अब भन्नुस् 1 माइनस 0.04978 इन्टु कति भयो, 4.5 प्लस 4 8.5। अब फाइनल आन्सर सजिलै तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यो हाम्रो आन्सर भयो। बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो होला? हजुर सर सुन्नु न, त्यो x इज लेस अर इक्वल टु 3 भन्दाखेरि जस्तो 3 चाहिँ ग्रेटर यसलाई यतातिर राइटतिर गयो भने ग्रेटर भन्नुपर्ने हुन्छ। हजुर सर त्यही कन्फ्युज भएर हो कि मैले चाहिँ p3 पनि निकालेको थिएँ कि, अनि त्यो मिस्टेक भएछ कि आन्सर, त्यही भएर। सधैँ के गर्नु होला, पहिला x छ नि त एउटा टेक्निक चाहिँ तपाईँ नबिर्सिनु होला। के गर्नु होला भने यो x छ नि, x यसरी लेख्नु होला, 0 1 2 मैले लेख्ने गरेको छु नि यसरी 3 4 5 ... अब यो के भनिरहेको छ, के क्याल्कुलेसन गर्नु छ, 3 सहित
3 सहित यहाँदेखि यहाँसम्म क्याल्कुलेसन यसरी नै अन्डरलाइन गर्नु होला। यो भ्यालु चाहियो भने टोटलबाट यो 3 टी घटाउने यसरी फिगर गरेर गर्नुभयो भने मिस्टेक हुने चान्सेस धेरै कम हुन्छ, न्यून हुन्छ। यसको आन्सर अब तपाईँ क्याल्कुलेट गर्न सक्नुहुन्छ है, मैले यहाँ छोड्दिएँ, अब तपाईँहरू गर्न सक्नुहुन्छ। सर हजुर एकजनाले के हुन्थ्यो भन्नुहोस् त। हजुर सर भन्नुहोस् त। यहाँनिर मोर देन 3 भन्यो भने 3 सहित हुन्छ। मोर देन 3 भनेको भए हो, हेलो मोर देन 3 भएको भए त 3 छुट्थ्यो टोटलमा, अनि यता घटाउँदा 3 पनि हुन्थ्यो। हो, मोर देन 3 भएको भए यहाँ ड्र गर्नुहोस् न, हेर्नुहोस् x 0 1 2 3 4 5 डट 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 इन्फिनिटी। मोर देन 3 मा त 3 परेन त, हामीलाई यहाँदेखि यहाँसम्म क्याल्कुलेसन गर्नुपर्ने छ। ए यसको लागि के गर्छौँ, अच्छा टोटलबाट यो 0 1 2 3 घटाउँछौँ यहाँ प्रोबाबिलिटी है त। यसरी यो लेख्न नबिर्सिनु होला, ए थ्याङ्क यू। यसले केही तपाईँको मिस्टेक हुन सक्ने चान्सेस घटाउँछ। यसरी रफमा बरु लेखेरै गर्नु होला। सर यो भयो, भन्नुहोस् त। त्यो इको क्वेसन पढ्छ होला, पोइन्टमा जाउँ। यो प्लस सेयर भइरहेछ। क्वेसन 2 को नम्बर अफ एक्सिडेन्ट इन अ डे एक्सिड 3। ल यो क्वेसन पुरै गरौँ है, यो धेरैजनालाई समस्या हुन सक्छ, यो क्वेसनमा गरौँ है त। ल क्वेसन नम्बर कतिको 2 को भन्नुभयो, 2 को सेकेन्ड पार्ट हैन, 2 को सेकेन्ड हैन र सर हजुर हो। ल 2 को सेकेन्डको लागि हेर्नुहोस् त। यहाँ हेर्नुहोस् क्वेसन नम्बर 2 को सेकेन्ड ट्यु कहिलेको छ, ट्यु 2068 को क्वेसन छ। फर्स्ट पनि क्वेसनमा के भन्नुभयो, ए र बी दुवै गर्दिन सुरुदेखि नै 2 को सर। सबै गर्नु त्यही त, सबै गर्दैछु। त्यही भएर ट्यु 2068 को लेख्यौँ हामी क्वेसन। यो इम्पोर्टेन्ट छ, सुरुमै भनिदिएँ नि मैले, इम्पोर्टेन्ट छ। पहिलो फर्स्ट लाइन के छ क्वेसनको, द नम्बर अफ एक्सिडेन्ट इन द स्ट्रिट अफ काठमाडौँ फलो पोजिसन डिस्ट्रिब्युसन। त आर भनेको तपाईँले फर्स्टमा सपोज गर्नु होला, आर भनेको नम्बर अफ एक्सिडेन्ट्स, नम्बर अफ एक्सिडेन्ट्स है त। ल एक्सिडेन्ट भयो र मिन पनि दिइरहेछ, विथ मिन। मिनको नोटेसन हामीले के लेखिरहेछौँ, यो पोजिसन डिस्ट्रिब्युसन भन्नु त मिनको नोटेसन लेम्डा लेखिरहेछौँ। लेम्डा इक्वल्स टु कति भयो, लेम्डा कति दिइरहेछ यहाँ क्लियरली दिइरहेछ, 3 एक्सिडेन्ट पर डे है। अनि 3 एक्सिडेन्ट पर डे दिइरहेछ। अब क्याल्कुलेसन गर्नुपर्ने पार्ट के छ भन्दाखेरि, फाइन्ड द प्रोबाबिलिटी द्याट नो एक्सिडेन्ट अकर इन अ डे, नम्बर अफ एक्सिडेन्ट इन अ डे एक्सिड 3। ल त यो फर्स्ट अफ अल हामीले हेर्नुहोस्। अब आरको भ्यालु कहाँदेखि कहाँसम्म तपाईँलाई थाहा छ, आरको भ्यालु कहाँदेखि कहाँसम्म लिने। एक्सिडेन्ट कति हुनसक्छ, 0वटा एक्सिडेन्ट हुनसक्छ काठमाडौँको स्ट्रिटमा, एउटा एक्सिडेन्ट हुनसक्छ, परकै बनाएको छ पर डे 3वटा एक्सिडेन्ट हुनसक्छ, 4वटा हुनसक्छ, जति पनि एक्सिडेन्ट हुनसक्छ नि त, तोकिएको छैन तपाईँले इन्फिनिटी गरिदिने। ल अब भन्नुहोस् त, लेम्डा दिइरहेछ र पोजिसन डिस्ट्रिब्युसन चिन्ने तरिका के हो त, यो पर डे, पर इयर, पर विक दिएको छ, टाइम बााउन्डेड गरिएको हुन्छ स्पेसिफिक टाइम इन्टरभलमा। त्यो स्पेसिफिक टाइम इन्टरभलको प्रोबाबिलिटी अफ सक्सेस क्याल्कुलेसन गर्नुपर्ने सधैँ त्यस्तै प्याटर्नको क्वेसन हुन्छ, टाइम तोकिएको हुन्छ। ल अब पिआर क्याल्कुलेसन गरिदिनुहोस्। पिआरको फर्मुला हामीलाई थाहा छ, इको पावर माइनस लेम्डा है, इको पावर माइनस लेम्डा, अनि फेरि त्यसपछि लेम्डाको पावर आर अपन आर फ्याक्टोरियल। हेर्नुहोस् अघि जस्तै, अब लेम्डाको भ्यालु सब्स्टिट्युट गरिदिनुहोस् त, इको पावर माइनस लेम्डा इन्टु लेम्डाको पावर आर अपन आर फ्याक्टोरियल, देयरफोर PR equals to इको पावर माइनस 3 into 3 power R upon R factorial। यो हाम्रो प्रोबाबिलिटी क्याल्कुलेसन गर्ने
फर्मुला भयो। अब फर्स्ट क्वेसन के छ? फर्स्ट क्वेसन हाम्रो के छ यहाँनिर हेर्नु त। फर्स्ट क्वेसन हेर्नुहोस्। नो एक्सिडेन्ट अकर इन अ डे। नो एक्सिडेन्ट अकर इन अ डे। प्रोबेबिलिटी नो एक्सिडेन्ट। ल नो एक्सिडेन्ट भन्नुको अर्थ आर को भ्यालु कति हुनु हो तपाईँ सबैजनालाई थाहा छ। आरले त नम्बर अफ एक्सिडेन्ट काउन्ट गर्छ। सो नो एक्सिडेन्ट भनेको आर को भ्यालु 0 हुनु हो। 0 भयो। अब तपाईको यहाँ आर छ, आर को ठाउँमा 0 रिप्लेसमेन्ट गर्नुहोस्। आर को ठाउँमा 0 रिप्लेस गर्दा कति भयो त? e को पावर -3 इन्टु 3 को पावर 0 अपॉन 0 फ्याक्टोरियल। क्याल्कुलेसन गर्नुहोस्। अब e को पावर -3 तपाईले भन्नुपर्ने भयो e को पावर -3 कति? क्याल्कुलेसन गर्नुहोस् अनि भन्नुहोस् कति आयो यसको भ्यालु? 0.04978 आयो है त। ल अब नो एक्सिडेन्टको प्रोबेबिलिटी हामीले क्याल्कुलेसन गरिसक्यौँ, एउटा कम्प्लिट भयो। अब सेकेन्ड के छ? ल हेर्नुहोस् त सेकेन्ड क्वेसन। सेकेन्डमा नम्बर अफ एक्सिडेन्ट इन अ डे एक्सिड 3 माथि मेट दिन्छु म। number of accident in a day exceed 3. Second number, probability exceed 3. Number of P4. Number of accidents exceeds 3. यो क्याल्कुलेसन गर्नु छ। सो अब नम्बर अफ एक्सिडेन्ट एक्सिड 3 क्याल्कुलेसन गर्नलाई हेर्नुहोस् त। प्रोबेबिलिटी एक्सिड 3 भन्नुको अर्थ आर को भ्यालु कहाँदेखि कहाँसम्म हुनु हो पहिला त्यसको बारेमा जानौँ। हेर्नु त आर को भ्यालु कति हुन्छ? 0 1 2 3 4 5 कहाँसम्म? इन्फिनिटीसम्म हैन। र अब के भनेको छ? नम्बर अफ एक्सिडेन्ट एक्सिड 3 भनेको 3 भन्दा बढी। यतातिरको क्याल्कुलेसन गर्नुपर्ने छ। हेर्नुहोस् त अघि जस्तै भयो। यतातिरको फेरि प्रब्लम भयो। प्रोबेबिलिटी P4 प्लस प्रोबेबिलिटी P5 P6 लेख्दै कहाँसम्म जानुपर्ने हुन्छ? इन्फिनिटी, जुन धेरै गाह्रो छ। सो यसको प्रोबेबिलिटी क्याल्कुलेसन गर्नलाई हामीले यहाँनिर अब के गर्नुपर्ने हुन्छ? प्रोपर्टी युज गर्नुपर्ने हुन्छ। प्रोपर्टीमा आधारित फर्मुला युज गर्नुपर्ने हुन्छ है। ल प्रोपर्टीको फर्मुला युज गर्नलाई अब के छ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको टोटल प्रोबेबिलिटी 1। सो यसको हामीले एक्सिड 3 भनेको टोटल प्रोबेबिलिटी 1 माइनस कुन हटाउनु पर्ने हुन्छ? हामीलाई यहाँदेखि यहाँसम्मको प्रोबेबिलिटी चाहियो। त्यसको लागि कुन एलिमिनेट गर्नुपर्ने भयो त तपाईलाई थाहा छ। 0 हट्नुपर्छ, 1 हट्नुपर्छ, 2 र 3 कतिवटा हटाउनु पर्ने हुन्छ? 0 1 2 3 हटेपछि यहाँदेखि यहाँसम्मको प्रोबेबिलिटी आउँछ नि। त प्रोबेबिलिटी 0 माइनस प्रोबेबिलिटी 1 माइनस प्रोबेबिलिटी 2 र अर्को के बाँकी छ? माइनस प्रोबेबिलिटी 3। अब हामीले यहाँ भ्यालु सब्स्टिट्युट गर्छौं। ल भ्यालु सब्स्टिट्युट गर्नुस् त। यो यही छ 3 को पावर r छ यहाँ। भ्यालु सब्स्टिट्युट गर्नुस् इक्वल्स टु 1 माइनस P0 भनेपछि यहाँ r को ठाउँमा 0 सब्स्टिट्युट गर्नुस्। e को पावर -3 इन्टु 3 पावर 0 अपॉन 0 फ्याक्टोरियल माथि आइसके हात। अब तपाईले के P1 राख्नुस् त e को पावर -3 इन्टु 3 को पावर 1 अपॉन 1 फ्याक्टोरियल माइनस P2 भनेपछि e को पावर -3 इन्टु 3 को पावर 2 अपॉन 2 फ्याक्टोरियल माइनस e को पावर -3 इन्टु 3 को पावर 3 अपॉन 3 फ्याक्टोरियल।
अब हेर्नुहोस् यसपछि अब यसपछि 1 माइनस यसमा कमन चाहिँ कति लिन मिल्छ e को पावर -3 कमन लिउँ बाँकी के रह्यो त तपाईं डाइरेक्ट यहाँ लेख्न सक्नुहुन्छ 3 को पावर 0 र 0 फ्याक्टोरियल भनेको 1 माइनस कमन आइसक्यो प्लस 3 को पावर 3 कमन आइसकेपछि 3 को पावर 1 3 र 1 फ्याक्टोरियल 1 त 3 माइनस 1 यो 3 को स्क्वायर 9 र 2 फ्याक्टोरियल 2 4.5 plus 27 upon 6. 27 upon 6. माथि 27. Yes. यसलाई पर्सेन्टेजमा राख्नुपर्छ सर आन्सरमा पर्सेन्टेज राख्नु भएको छ Not required. If what percent सोधेको छ भने what percent सोधेको भए हामीले पर्सेन्टमा क्याल्कुलेसन गर्नै पर्थ्यो कम्पल्सरी तर यहाँनिर पर्सेन्टेजमा सोधेको छैन भने हामीले मन लाग्यो भने लेख्नै नभए यतिकै छोडिदिने प्रोबेबिलिटी है त भयो अब ल ठीक छ त यो हामीले कम्प्लिट गरिसक्यौं यो भयो अब फेरि हामी क्वेशनमा गइरा छौं मेटौं है त फेरि अब कुन क्वेशन कति नम्बर भन्नुभयो त्यो मलाई हेर्नु होला कुन चाहिँ डिफिकल्ट छ त यो हिसाबले तपाईले हेर्नुस् त यसमा भयो के एकचोटी म समरी भनिदिन्छु पहिला बीचमा फेरि समरीमा के छ भन्दा सबभन्दा पहिले तपाईले लेम्डा थाहा छ भने प्रोबेबिलिटीमा क्याल्कुलेसन गर्नुहुन्छ प्रोबेबिलिटी आइसकेपछि क्वेशनमा जानुहुन्छ र क्वेशनमा p0 p1 p2 के घटाउने के जोड्ने भन्ने कुरो एनालाइसिस गरेर क्याल्कुलेसन गर्न सक्नुहुन्छ यसैगरी त हामीले 2 को गर्यौं क्वेशन नम्बर 3 हेर्नुहोस् यहाँनिर लेम्डा कति छ भन्नुस् त 3 मा लेम्डा कति छ कति हुन्छ लेम्डा क्वेशन नम्बर 3 मा लेम्डा 1 हुन्छ भेरिएन्स चाहिँ 1 भेरिएन्स अफ द पोजिसन डिस्ट्रिब्युसन 1 छ त्यही भएर भेरिएन्स र मीन सेम हुन्छ लेम्डा 1 भयो नोट गर्नुला 3 मा लेम्डा 1 अब यहाँ व्हाट द प्रोबेबिलिटी दैट एक्ज्याक्टली 3 एक्सिडेन्ट इन अ वीक एक्ज्याक्टली 3 भनेको p3 क्याल्कुलेसन गर्नु होला मात्र p1 p2 p3 केही जोड घटाउ गर्नु परेन p3 क्याल्कुलेसन गर्नु होला क्वेशन नम्बर 4 क्वेशन नम्बर 4 यो गरिसकेका छौं कि बाँकी छ 4 को भर्खर गरेको 4 गरिसक्यौं क्वेशन नम्बर 5 सर यो 5 को सर सेकेन्ड र थर्ड को मिलेर मेरो सर एकचोटी गरिदिनु हुन्छ कि फेरि हेर्नु यहाँ एट मोस्ट र एट लिस्ट छ नि त्यसले दुःख दिएको होला ल क्वेशन नम्बर 5 एकचोटी सल्युसन गरौँ क्वेशन नम्बर 5 मा मेटे है त हेर्नुस् क्वेशन नम्बर 5 मा डिटेलमा पढ्नु त कति कहिले सोधिएको छ क्वेशन नम्बर 5 को हेर्नुस् 2018 अगस्तमा सोधिएको छ क्वेशन नम्बर 5 TU 2018 अगस्तमा सोधिएको छ अगस्तमा सोधिएको क्वेशन नम्बर 5 के छ क्वेशन अ लोकल बूथ अफ नेपाल टेलिकम रिसिभ्स अन एन एभरेज कल 2 per minute एभरेज दिइसकेको छ एभरेज भनेको हामीलाई थाहा छ मीन हो यो एभरेज भनेको लेम्डा हो र लेम्डाको भ्यालु कति दिएको छ 2 calls per minute दिइसकेको छ using position distribution find the probability that at least 3 calls हामीले सोधेको यहाँ के छ फर्स्ट मा सोधिएको छ at least 3 calls सेकेन्ड मा सोधिएको छ at most 3 calls र थर्ड मा एक्ज्याक्टली 3 calls exactly 3 calls ल अब यो क्वेशन छ अब हेरौं यहाँ सल्युसन अब जाउँ सल्युसन सोल्भ खोजौं त सबभन्दा पहिला त यहाँ हामीलाई क्वेशनमा सजिलो के गरिदियो भन्दाखेरि एभरेज तोकिसकेको छ एभरेज भनेको लेम्डा तोकिसकेको छ लेम्डा तोकिसकेपछि एडभान्टेज हामीले यसको के लिने हामीले प्रोबेबिलिटी डाइरेक्ट क्याल्कुलेसन गर्दिने PR फर्मुला सबैजनालाई थाहा छ e को पावर
माइनस लेम्डा पावर आर अपॉन आर फैक्टोरियल, और अब ई को लेम्डा को वैल्यू सब्स्टिट्यूट गरौँ, ई को पावर -2 इन्टु 2 को पावर आर अपॉन आर फैक्टोरियल भयो। अब और पी आर इक्वल्स टू ई को पावर -2 इन्टु 2 को पावर आर अपॉन आर फैक्टोरियल यो भयो। अब क्वेशनमा जाउँ सिधै। यो त हरेक क्वेशनमा यति काम त गर्छौँ, कमन छ, लेम्डा दिएको अनुसारले यहाँसम्म त पुग्छौँ नै। अब क्वेशन चाहिँ फरक पर्न सक्छ। क्वेशन के छ, प्रत्येक क्वेशनमा क्वेशन फरक हुन सक्छ, तर यो जुन जनरल स्टेप छ प्रत्येक क्वेशनको लागि कमन। फर्स्टमा के छ त भन्दाखेरि एट लिस्ट 3 कल्स प्रोबेबिलिटी एट लिस्ट 3 कल्स। अब म यहाँ पहिला लेखिदिन्छु, यो आर को भ्यालु कति छ, वेयर आर को भ्यालु त हामीलाई थाहा छ 0 1 2 3 4 वाटेभर इन्फिनिटी सम्म, यो त थाहा छ हामीलाई। एटलिस्ट 3 कल को मिनिङ के हुन्छ, एटलिस्ट 3 कल भनेको 3 or more कल्स, एटलिस्ट 3 भनेको 3 or more कल्स। त्यसलाई सजिलो ल्याङ्ग्वेजमा लेखौँ 3 or more कल्स, 3 or more कल्स। अब हेर्नुहोस् त 3 or more कल्स भन्नुको अर्थ यहाँ सिधै यस्तै लाइन ड्र गर्नु होला यो, र यहाँ लाइन यो आर को भ्यालु नोट गर्नु लाइन ड्र गरेर। अब के भने 3 or more, 3 or more भनेको यहाँदेखि यहाँसम्म यताको प्रोबेबिलिटी चाहियो, तर यताको त असम्भव छ क्याल्कुलेसन गर्न। P2 P3 P4 P5 P6 त यहाँ तोकिएकै छैन, कहाँ लिमिटेड नै छैन, सो यतातिरको क्याल्कुलेसन गर्नुपर्ने भयो। यस्तो अवस्थामा हामीले प्रोपर्टीको मद्दत लिन्छौँ। प्रोपर्टी के छ, टोटल प्रोबेबिलिटी कति हुन्छ 1, टोटल प्रोबेबिलिटी यहाँदेखि फर्स्टदेखि लिएर यहाँसम्म 1 हुन्छ। सो यहाँ हामीले के गर्छौँ, 1 लेख्छौँ यहाँ, 1 माइनस कुन घटाउने हो, 0 घटाउने, 1 घटाइदिने, 2 घटाइदिने, अनि मात्र यतातिरको भ्यालु आउँछ। त P0 घटाउनुहोस्, 1 घटाउनुहोस्, अनि 2 सब्ट्र्याक्ट गरिदिनुहोस्। अब के गर्नुहुन्छ यहाँनिर, अब हेर्नुहोस् सबै भ्यालु फेरि यसमा पुट गरिदिनुहोस्। यहाँ यसबाट 1 माइनस P0 को लागि आर को ठाउँमा 0 सब्स्टिट्युट गर्दा ई को पावर -2 2 को पावर 0 अपॉन 0 फैक्टोरियल, 1 राख्दा ई को पावर -2 इन्टु 2 को पावर 1 अपॉन 1 फैक्टोरियल, माइनस 2 राख्दा ई को पावर -2 इन्टु 2 को पावर 2 अपॉन 2 फैक्टोरियल, है त। अब क्याल्कुलेसन तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। ल क्याल्कुलेसन पनि छिटै गर्न सकिन्छ, टाइम त लाग्दैन, सजिलो छ। 1 माइनस ई को पावर -2 कमन लिनुहोस्, 2 को पावर 0 1 0 फ्याक्टोरियल पनि 1, त 1 अपॉन 1 1 माइनस कमन लिइसकेको छौँ। सो त्यही भएर प्लस अनि ई को पावर -2 कमन आइसकेको छ, 2 को पावर 1 भनेको 2 र 1 फ्याक्टोरियल 1 नै हुन्छ। सो 2 मात्र प्लस फेरि यो ई को पावर -2 कमन आइसक्यो, 2 2 जा 4 र 2 फ्याक्टोरियल 2, त 4 अपॉन 2 भनेको 2। अब यसको तपाईँ सजिलै क्याल्कुलेट गर्न सक्नुहुन्छ। 1 माइनस ई को पावर -2 तपाईले टाइप गर्न सक्नुहुन्छ। तपाईसँग साइन्टिफिक क्याल्कुलेटर छ भने ई को पावर -2 कति हुन्छ टाइप गर्नुहोस् त, 0 पोइन्ट कति हुन्छ भन्नुहोस् त, 0.1353 0.1353 इन्टु 2 2 4 1 5। अब तपाईले यहाँ भ्यालु क्याल्कुलेसन गर्नुहोस्, फाइनल आन्सर क्याल्कुलेसन गर्न सक्नुहुन्छ। 1 माइनस यो दुईटैको प्रोडक्ट गर्नुहोस्, आन्सर लेखिदिनुहोस्। यो भयो एटलिस्ट 3 कलको प्रोबेबिलिटी। भन्नु कति आउँछ भन्नुहोस् है त, नोट टाइप गर्दा पनि भयो, म हेर्छु 0. फाइनल आन्सर हैन, यो 0.2332 यो भयो हाम्रो फाइनल आन्सर। 23 होइन सर 32 बिल्जु होला सर 32 0.3233 0.3233
ओके 3233 रञ्जिता थ्याङ्क यू रञ्जिता ठिक छ बबिताले अलि मिस्टेक गरेछ 0.2333 लेख्नु मिस्टेक अलिकति टाइप गर्न मिस्टेक भयो होला बबिता ल ठिक छ त यो भयो एटलिस्ट 3 को त गरिसक्यौं अब हाम्रो एटलिस्ट 3 पछि अब अर्को क्वेशन यो मेटिरहेको छ है मेटिरहेको छु मेटौं अनि अब एटमोस्ट 3 पनि छ त्यहाँ नम्बर सेकेन्ड probability at most 3 calls at most भन्नुको मिनिङ के हुन्छ at most भनेको 3 or less calls 3 or less फेरि r को भ्यालु यहाँ हेरौं r भनेको 0 1 2 3 4 5 इन्फिनिटी सम्म है अब यसमा हेर्नुस् के भनेको छ 3 or less भनेपछि 3 र 3 भन्दा कम 3 or less त क्लियरली देखिरहेको छौ यहाँ यसमा प्रोपर्टी अप्लाई गर्नु परेन 3 or less मा कुन आउँछ 0 पनि आयो 1 2 3 यहाँ प्रोपर्टी अप्लाई गर्नु परेन सो 1 माइनस नघटाउने डाइरेक्ट p0 आइराछ प्लस p1 भइराछ प्लस p2 आइराछ प्लस p3 भइराछ अघिको p0 को भ्यालु कति थियो मलाई भन्नु होला टाइप गरेर भन्नु होला टाइप गर्नु होला p0 को भ्यालु कति सेम लेखिदिनु होला p0 को ठाउँमा कति क्याल्कुलेट अब नगर्दा पनि भयो सिधै p0 को भ्यालु 1 होला सर p0 को भ्यालु कति 0.135 जेनीले लेख्नु भयो ल अर्को त्यसपछि p1 को भ्यालु भन्नु होला लेख्नुस् त p1 को भ्यालु कति छ 0.271 ओके यसैगरी p2 को भ्यालु कति क्याल्कुलेसन अघि क्याल्कुलेसन गरेकै कपी गर्ने है त किनभने अब टाइम वेस्ट नगर्ने किन एउटै क्वेशनमा एउटा क्याल्कुलेसन गरेपछि यो p2 पनि 0.271 नै हुन्छ हो अब p3 कति त p3 0.18 डेसिमल पछि तर 4 डिजिट लिँदा राम्रो 0.1804 04 अब यो 4 डिजिट लिँदा राम्रो अब तपाईले यसको क्याल्कुलेसन टोटल गर्नुस् टोटल कति आउँछ जेनी लेख्नुहुन्छ 0.855 ल यो आन्सर भयो मिल्यो आन्सर यो यति छ 0.8571 पनि गर्न सकिन्छ ठीक छ रञ्जिता त्यसरी गर्दा पनि भयो 0.8571 85 मिल्यो भने नि ठीक छ यहाँनिर 4 वटा डिजिट लिनु होला क्याल्कुलेसन गर्दा र लास्टमा चाहिँ जति आउँछ त्यही नै गर्नु 85 प्लस हुन्छ नि 8571 8571 ल 8571 त्यसरी क्याल्कुलेसन गर्न सक्नुहुन्छ सर यसमा 3 or less सर यसमा 3 or less calls भनेपछि 3 पनि इन्क्लुड हुन्छ यी हेर्नुस् त 3 र 3 भन्दा कम भयो त 3 भइगयो नि 3 पनि छ र 3 भन्दा कम पनि छ भने एटमोस्ट 3 भनेको त्यो हुन्छ 3 र 3 भन्दा कम 3 त दिएको छैन नि हजुर 3 को मिनिङ के हुन्छ एटमोस्ट 3 को मिनिङ के हुन्छ 3 र 3 भन्दा कम हुन्छ त 3 र 3 भन्दा कम त 3 पनि छ र 3 भन्दा कम पनि छ त्यो हो नि त सधैँ यसरी बुझ्नु होला त्यसरी नबुझौं त्यसरी बुझ्दा कन्फ्युज भइदिन्छ तपाई कन्फ्युज हुनुहुन्छ जस्तै एटमोस्ट 3 छ भने के बुझ्नुहुन्छ 2 or less 2 पनि र त्यो भन्दा कम पनि 210 हुन्छ एटमोस्ट 4 भएको भए के हुन्छ क्लियरली बुझ्नुस् है एटमोस्ट 4 भनेको 4 र लेस त 4 पनि 4 3 2 1 0 पुरै लिनु होला यो सधैँ याद राख्नु होला एटमोस्ट भएपछि पनि इन्क्लुड हुन्छ र त्यो भन्दा कम जहाँसम्म पोसिबल छ सबै इन्क्लुड हुन्छ 3 एटमोस्ट 3 छ भने 3 पनि इन्क्लुड हुन्छ र त्यो भन्दा कम मिनिमम भ्यालु कुन पोसिबल छ सबै भ्यालु यसले एज्युम गर्छ सधैँ याद राख्नु होला त यो भयो तपाईको दोस्रो नम्बरको आन्सर अब थर्डमा चाहिँ के छ अब थर्डको हेर्नुस् है थर्डमा के छ प्रोबेबिलिटी एक्ज्याक्टली 3 कॉल्स एक्ज्याक्टली 3 कॉल्स एक्ज्याक्टली 3 भनेको त सिम्पली p3 सक्यो
एक्ज्याक्टली 3 भनेपछि त कुनै जोड्नु घटाउनै परेन। तब e को पावर -2 इन्टु 2 को पावर 3 अपॉन 3 फ्याक्टोरियल। अब क्याल्कुलेसन गर्न सकिहाल्नुहुन्छ तपाईहरुले। e को पावर -2 कति भन्नुभएको थियो? 0 point कति थियो नि? सर 0.181 0.181 फाइनल आन्सर भन्नु 13 सर। अब फाइनल आन्सर सर 0.1804 हो। विकासजीले लेख्नुहुन्छ 0.1804। यसको भ्यालु पनि थाहा छ। यो 8 भयो, 8/6 त बुझ्नुभयो। यो पनि भयो। सजिलो छ नि, धेरै सजिलो छ। भयो त अब टाइप गरिदिन्छु क्वेसन। ल त हामीले यहाँनिर हेर्यौं कहाँसम्म कम्प्लिट गर्न सक्छौं। क्वेसन नम्बर 1 हेरौं, 2 3 4 5 गरिसक्यौं। 6 मा हेर्नुस् त लेम्डा कति छ? 6 को भ्यालु मलाई भन्नु होला। भन्नुहुन्छ तपाईहरुले लेम्डा कति छ 6 मा? 4 1 sir 1 variance of distribution। अब तपाईहरुले बोल्न सक्नुहुन्छ किनभने सल्युसन भइरहेछ नि। लेम्डा 1 छ है। गिभन भेरिएन्स 1 लेम्डा 1 र हामीलाई के क्याल्कुलेसन गर्नु छ भन्नुस् त? फाइन्ड द प्रोबेबिलिटी अफ ह्याभिङ एक्ज्याक्टली 2 एक्सिडेन्ट P2 क्याल्कुलेसन गर्नु छ। सिम्पल है। यसै गरी क्वेशन नम्बर 7 1 बाइ 1 क्वेशन हेरौं त। पढ्दै जाउँ, अगाडि बढ्दै जाउँ त। क्यापेबल छ जुन क्वेशन कुन सल्भ गर्न सकिने सम्भावना छ त्यो पास गर्दै जानु होला अगाडि। 6 मा हेर्नुस्, 6 भइसक्यो। 7 फ्रम पास्ट एक्सपिरियन्स इट इज नोन दैट in a certain intersection there are on an average 4 traffic accidents per week. Find the probability that in a given week there will be exactly 2 accidents less than 2 accidents. ल यहाँ लेम्डा पहिला भन्नुस्। फर्स्टमै लेम्डा खोज्छौं। लेम्डा 4 r भनेको नम्बर अफ एक्सिडेन्ट र के क्याल्कुलेसन गर्नु छ फर्स्टमा भन्नुस् त? एक्ज्याक्टली 2 एक्सिडेन्ट P2 गुड भेरी गुड। थर्ड मा मलाई भन्नुस् लेस देन 2 भनेको कुन पर्छ? लेस देन 2 0 1 0 1 0 1 2 परेन 2 परेन लेस देन 2 भनेको P0 प्लस P1 बस यति सजिलो। यो त झन् सजिलो भयो 7 को। ल अब 8 को फेरि हेर्नुस्। द नम्बर अफ इन्डस्ट्रियल इन्जुरीज पर वर्किङ वीक in a particular factory known to be position distribution. Number of industrial injuries. Industry में injured हुने per worker है त। सर यो एकैछिन है सर। क्वेशन नम्बर 7 मा यो लेम्डा 3 हुन्छ सर। यसमा लेम्डा 4 हेर्नु त। एभरेज अफ 4 ट्राफिक एक्सिडेन्ट भन्छ नि। तपाईको कुन क्वेशन यही हैन 7 को 2016 को सेमेस्टर सिस्टम। एभरेज अफ 4 ट्राफिक भनेको छ। 4 हुन्छ लेम्डा। बुझ्नुभयो है? ल 8 को अब हेर्नुस्। हुन्छ 8 मा फेरि पढ्नुस् त लाइन बाइ लाइन। r भनेको नम्बर अफ इन्डस्ट्रियल इन्जुरीज क्वेशन। यसमा मीन 0.5 छ। फाइन्ड द प्रोबेबिलिटी दैट इन अ पर्टिकुलर वीक देयर विल बी लेस देन 2 एक्सिडेन्ट। सेकेन्डमा मोर देन 2 एक्सिडेन्ट। एक्ज्याक्टली 2 एक्सिडेन्ट यो अहिले भर्खरै गरेको जस्तै सेम छ यो। यसमा लेम्डा चाहिँ कति? 0.5 एकदम करेक्ट 0.5। अब तपाईको लेस देन 2 मा कुन पर्छ? प्रोबेबिलिटी लेस देन 2 मा कुन क्याल्कुलेट गर्नु? 0 प्लस 0 1 हो P0 प्लस P1। मोर देन 2 यसैगरी क्याल्कुलेसन गर्नु होला। मोर देन 2 भनेपछि लाइन ड्रा गरेर हेर्नुस्। r को भ्यालु 0 1 2 3 डट डट डट। मोर देन 2 भनेको राइट पट्टिको क्याल्कुलेसन गर्नु छ। त 1 माइनस कुन घटाउनु पर्ला? 0 र P1 P0 P1 P2 पनि ए हजुर किनभने त्यो राइट क्लिकमा जुन हामी क्रस गर्छौं नि राइट पट्टि गएको 2 लिदैन किन मोर देन 2 भनेको छ। त्यो लेखेर गर्नु होला। जस्तै r लेख्नुहुन्छ नि यसरी r लेखेर गर्नु होला। त मोर देन 2 भनेपछि 3 बाट सुरु हुन्छ। 3 बाट अनवर्ड चाहियो। 3 बाट अनवर्डको लागि 1 माइनस P0 P2 P1 P2 गर्नु होला है। यो तपाई गर्न सक्नुहुन्छ मलाई विश्वास छ। एक्ज्याक्टली 2 एक्सिडेन्ट P2। 9 नम्बरको पढ्नुस्।
9 नम्बरको पढ्नुस् त मिन र भेरिएन्स 2 छ लेम्डा कति हुने भयो obviously 2 p x is less than 3 चाहिँ यानी x is less than 3 त less than 3 मा कुन पर्छ P0 p0 P1 P2 प्लस plus गर्ने त p1 plus p2 धेरै सजिलो छ यो र 10 को पढौँ अब दुईटा क्वेशन छ सबै 1 by 1 पढिसकेपछि तपाईले घरमा चाहिँ एकदमै सजिलो हुन्छ क्याल्कुलेसन गर्नलाई रोड एक्सिडेन्ट एट कोटेश्वर in a year is attributed to truck driver. Accident from the past record was observed to follow Poisson distribution with average of 10 accident in a year. हेर्नुस् इको पावर माइनस 10 यही क्वेशनमा दिइरहेछ कहिलेकाहीँ यसरी दिइरहेको हुन्छ अब यस्तो दिइरहेछ भने क्याल्कुलेसन नगर्नु होला त्यहाँ मार्क डिडक्ट भइदिन्छ किनभने इको पावर माइनस 10 यहाँ जे दिएको छ हुन त क्याल्कुलेटरमा अलिकति फरक आए पनि त्यो क्याल्कुलेटरको नलिनु होला जे यहाँ दिएको छ नि क्वेशनमा यस्तो यो चाहिँ विशेष ध्यान दिनु होला तपाईहरुले क्वेशनमा यदि भ्यालु दिइसक्यो भने अन्तको भ्यालु कहीं युज गर्न पाउनुहुन्न क्वेशनकै भ्यालु युज गर्नुपर्ने हुन्छ यहाँ दिइसकेको छ हेर्नुस् त यो इको पावर माइनस 10 त्यही भएर यो युज गर्नु होला दिइसकेपछि झन् सजिलो भयो नि हामीले क्याल्कुलेटर युज गर्नु परेन देयर आर 1000 ट्रक्स इन अ रुट व्हाट इज द नम्बर अफ ट्रक नम्बर क्याल्कुलेसन गर्नु छ ल भन्नुस् त फर्स्टमा नो एक्सिडेन्ट भनेको के क्याल्कुलेसन गर्ने p0 यसमा लेम्डा त तपाईसँग क्लियर छ नि लेम्डा कति हुन्छ भन्नुस् त 10 मा 10 एभरेज 10 भनेको छ नि हेर्नुस् त एभरेज 10 सो लेम्डा 10 हुने भयो p0 क्याल्कुलेसन गर्नु होला संख्या कसरी क्याल्कुलेसन गर्ने मैले बाइनोमियल 1000 ले मल्टिप्लाई गर्ने इन्टु 1000 यस इन्टु 1000 गरेर अनि रिक्वायर्ड नम्बर अफ ट्रक ड्राइभर यसरी लेख्नु होला र सेकेन्ड नम्बरमा लेस देन 2 भनेपछि कुन पर्छ लेस देन 2 p0 प्लस बस अनि जति आन्सर आउँछ त्यसलाई इन्टु 1000 गर्नुहुन्छ अब लास्ट क्वेशन अब यो प्याटर्नको फर्स्ट प्याटर्नको लास्ट क्वेशन छ अब है फर्स्ट प्याटर्नको लास्ट क्वेशन के छ भन्दाखेरि फ्रम द एक्सपिरियन्स इट इज नोन दैट इन अ inspection there are on an average 4 traffic accident per week find the probability that the given week less than 2 accident exactly 2 accident more than 2 accident यहाँ लेम्डा कति 4 obviously 4 less than 2 मा कुन पर्छ p0 plus p1 अनि सेकेन्ड मा एक्ज्याक्टली 2 मा कुन पर्छ p2 मात्र मोर देन 2 भने 2 लिएन है मोर देन 2 को अन्डरलाइन गर्नुस् त 3 बाट पर्छ त 1 माइनस कुन हट्छ p0 p1 र p2 पनि गर्छ 0 1 2 यस हो 0 1 2 पर्छ p0 p1 यो मैले के गर्ने त एक प्याटर्नको तपाईले अब गर्न सक्नु जुन प्याटर्नमा कमन कुरा के देख्यौ लेम्डा पक्कै पनि दिएको हुन्छ पीआर सम्म त हरेक क्वेशनको क्याल्कुलेसन सजिलै गर्न सक्नुहुन्छ सजिलो तरिकाले है र त्यसपछि भेराइटी अफ क्वेशन छ एक्ज्याक्टली 3 मोर देन 3 लेस देन 3 नो एक्सिडेन्ट यस्ता क्वेशनहरुको पनि प्र्याक्टिस गर्नु होला है त आज हामी यो क्लास यही फर्मली इन्ड गर्छु अब त्यसपछि नेक्स्ट क्लासमा तपाई यो हेर्नु होला कुन डिफिकल्ट छ जो सोल्भ गर्छ आई होप आज चाहिँ अब पनि आजपछि डिफिकल्ट हुँदैन होला 11 वटा क्वेशन सजिलै सोल्भ गर्न सक्नुहुन्छ होला जस्तो लागिरहेछ आज त्यसपछि नेक्स्ट अर्को कन्डिसनमा आधारित क्वेशनहरु अर्को भोलि चाहिँ हामी पढ्छौं अब के छ भन्दाखेरि पोजिसन टपिक छ हाम्रो Poisson approximation to binomial distribution. Poisson approximation to binomial distribution. Binomial distribution यो हाम्रो टपिक हो अर्थात बाइनोमियलको क्वेशन छ त्यसलाई पोइसनले एप्रोक्सिमेट गर्छ कन्डिसन के कन्डिसन कस्तो कन्डिसनमा यस्तो हुन्छ त इफ p को भ्यालु स्मल छ इज स्मल प्र्याक्टिकली p को भ्यालु
लेस देन 5% छ भने के अरे द्याट इज पी इज लेस देन 0.05 छ भने एन्ड एन इज लार्ज एन्ड एन इज लार्ज यस्तो अवस्थामा मेन हामीले फोकस गर्छौँ पीमा है त पीको भ्यालु 0.05 भन्दा कम भयो भने यस्तो केसमा हामीले लेम्डा कसरी क्याल्कुलेसन गर्ने त देन यस्तो केसमा हामीले के गर्छौँ लेम्डा क्याल्कुलेसन गर्छौँ पोजिसनको लागि त लेम्डा चाहियो लेम्डाको मिन पोजिसनको मिन्स लेम्डा र बाइनोमियलको मिन एन्ड पी इक्वेट गरिदिन्छौँ र एन र पी त दिएको हुन्छ बाइनोमियलको क्वेसनमा एन इन्टु पी गर्छौँ लेम्डा आउँछ र लेम्डामा कन्भर्ट गरेर अनि पोजिसनको क्याल्कुलेसन गर्छौँ अब लेम्डा आइसकेपछि त पुरानै क्वेसन भइहाल्यो त फेरि हैन खालि अरू ल अब एउटा क्याल्कुलेसन यति मात्र भन्नु छ अरू नयाँ कुरा केही छैन के गर्ने यही क्वेसनमा तपाईँको फेरि यही क्वेसनमा 5% भन्दा बढी भएको भए पोजिसन युज गर्न मिल्दैन त्यसको लागि त बाइनोमियलको छुट्टै फर्मुला हामीले पढिसकेका छौँ त्यो तरिकाले जाने एनपीआर गरेर जाने जब 5% भन्दा कम हेऱ्यो कि पोजिसनतिर आउने र पोजिसनमा कसरी कन्भर्ट गर्ने एन इन्टु पी गरेर लेम्डा क्याल्कुलेसन गरिदिने लेम्डा आउने बित्तिकै हामीले त प्र्याक्टिस गरि नै सकेको छौँ त्यो हिसाबले सल्भ गर्ने है त सो अब तपाईँलाई म क्वेसन सेयर गर्दैछु हेर्नुहोस् त सेकेन्ड आज प्याटर्नको क्वेसन सल्भ गर्न गइरहेको छौँ सेकेन्ड प्याटर्न के हो त क्वेसन छ सेकेन्ड प्याटर्नको क्वेसन छ सेयर भइरहेछ होला तपाईँहरूलाई यो क्वेसन सेयर भइरहेछ होला अब हेर्नुहोस् त सेकेन्ड प्याटर्नको क्वेसन कहाँदेखि सुरु छ यही अर्को पेजदेखि छ 13 देखि लिएर तपाईँले आज सिकिसकेपछि 19 सम्म सजिलै क्वेसन सल्भ गर्न सक्नुहुन्छ 13 देखि 19 सम्म एउटा म सल्भ गरिदिन्छु क्वेसन नम्बर 13 को त्यसपछि हेर्नु होला त्यसपछि सबै क्वेसन 1 बाइ 1 रिड गरेर हेर्छौँ सबै सल्भ गर्न सक्नुहुन्छ त अहिले 2017 को क्वेसन छ 2017 मेकअप क्वेसन छ यो मेकअप सेसन मेकअप गर्ने टाइममा सोधिएको थियो 2017 को ल के छ क्वेसनमा हाम्रोमा क्वेसन नम्बर 13 अब पहिला सल्युसनले हेरौँ यो पुरै बाइनोमियलको क्वेसन हो खालि प्रोबाबिलिटी मात्र कम भएको हो हेर्नुहोस् अ म्यानुफ्याक्चरर हु प्रोड्युसेड मेसिन बोतल एउटा यसरी लाइन बाई लाइन बुझ्दै अनि क्याल्कुलेसन गर्यो भने सजिलो हुन्छ एउटा म्यानुफ्याक्चर कम्पनी छ म्यानुफ्याक्चर कम्पनी हो यो म्यानुफ्याक्चर छ यो कस्तो कम्पनी हो त मेडिसिन बोतल प्रोडक्सन गर्ने कम्पनी हो मेडिसिन बोतलहरू जसमा मेडिसिन ड्रग्सहरू राख्ने गर्छ नि त्यस्तो बोतल बनाउने कम्पनी हो यो एन्ड फाइन्ड्स द्याट 0.1% बोतल आर डिफेक्टिभ यो कम्पनीले बनाएको बोतल्समा कम्पनीले के भनेको छ हाम्रो कम्पनीले जुनसुकै जतिसुकै बोतलको डिफेक्टिभ हुन सक्ने चान्स यति छ के को चान्स छ डिफेक्टिभ हुन सक्ने चान्स बोतल प्रोडक्सन गरेको डिफेक्टिभ हुन सक्ने चान्स एकदमै धेरै कम 0.1% मात्र छ है त अर्थात् 1000 मा एउटा मात्र डिफेक्टिभ हुन सक्छ सैकडा ए भएपछि 1% हुन्थ्यो 1000 मा त अब अनि त्यसपछि बोतल आर प्याक्ड इन अ बक्स अफ कन्टेनिङ 500 बोतल द बोतल्स आर प्याक्ड इन द बक्स कन्टेनिङ 500 बोतल त्यो बक्सेस तपाईको त्यसलाई बक्सेसमा राखिन्छ बोतलहरूलाई सुरक्षाको लागि 500 वटा बोतल त्यो बक्सेसहरूमा राखिएको छ भनेपछि हरेक बोतलमा एउटा करिब 500 बोतल चाहिँ बक्सेसमा राखियो अ ड्रग म्यानुफ्याक्चर बाई 100 बक्सेस फ्रम द प्रोड्युसर बोतल ल 100 वटा चाहिँ के गरियो भन्दाखेरि बक्स किन्यो उसले 100 वटा बोतल उसले बक्सेस किन्यो युजिङ पोजिसन डिस्ट्रिब्युसन हाउ मेनी बक्सेस है अब एउटा बक्समा कतिवटा राखिरहेको छ बोतल 500 वटा बोतल छ एउटा बक्समा 100 वटा त्यस्ता बोतल उसले किने त अहिले तपाईको 100 वटा बोतलको नलिनुस् पहिला एउटा बक्सको लिनुस् 100 वटा बक्सको नलिनुस् फरक छ है नम्बर यहाँनिर इन्फर्मेसन लेखौँ त्यसपछि हामीले अझै क्लियरली छुट्याउन सजिलो हुन्छ के भन्यो भन्दाखेरि नम्बर अफ गिभन लेखौँ गिभन नम्बर अफ बक्सेस कतिवटा भनेको छ 100 वटा नम्बर अफ बोतल्स कति भनेको छ बोतल्स इन अ बक्स
प्रत्येक बक्समा इन इच बक्स बुझ्नु पर्यो। बक्सेस भनेको इन इच बक्सेज इक्वल टु कति भनेको छ 500 बोतल। यो बक्सेस भयो, नम्बर अफ बक्सेस 100 वटा र प्रत्येक बक्समा 5-5 वटा बोतल छ, त्यसरी भनिएको छ। अब हेर्नुस्, अब हामीले बक्स त 100 वटा छ, बक्स भित्र बोतल छ, त बोतलको र प्रोबाबिलिटी के को छ? हाम्रो सोध्ने क्वेशन के छ? डिफेक्टिभ बक्सको होइन, बोतलको। हाउ मेनी बक्सेस विल कन्टेन नो डिफेक्टिभ बोतल्स? नो डिफेक्ट भने बक्स भित्र त बोतल छ, बोतलको डिफेक्टिभ छ कि छैन भन्ने खोजिएको हो, न कि बक्स डिफेक्टिभ है त। त हाम्रो आर के भयो त? आर भयो नम्बर अफ डिफेक्टिभ बोतल्स। किन बोतल डिफेक्टिभ त बोतल पो डिफेक्टिभ हुन सक्छ, बक्स त होइन। त अब कतिवटा बोतल छ एउटा बक्समा? 500 वटा। त के हुन सक्छ? 0 वटा डिफेक्टिभ फेल एउटा बक्समा हुन सक्छ, एउटा हुन सक्छ, 2टा बोतल डिफेक्टिभ हुन सक्छ, 3 वटा हुन सक्छ, 4 वटा हुन सक्छ। यसरी गर्दाखेरि 500 को 500 वटा डिफेक्टिभ हुन सक्छ। हेर्नुस् त बाइनोमियल जस्तो भयो नि, लास्टमा त एन आयो त, लास्टमा त एन आउँछ। 500 को 500 वटा डिफेक्टिभ भयो भनेपछि एन भयो तपाईको 500। प्रोबाबिलिटी अफ डिफेक्टिभ कति छ? यो डिफेक्टिभ भनेको सक्सेस हो र प्रोबाबिलिटी अफ डिफेक्टिभ पी दिएको छ 0.1% दिएको छ। 0.1% भनेको त यो 5% भन्दा धेरै धेरै कम भयो। सो यो भनेको प्रोपोर्सनमा लेख्नु पर्दा हामीले के लेख्छौँ त भन्दाखेरि 0.001 लेखिदिन्छौँ। भनेपछि यो त 0.505 भन्दा त मेनी टाइम्स स्मलर भइदियो है त। अब हेर्नुस् त, क्वेसन मैले जुन सल्युसन गरेँ यो तपाईले देखिराख्नु भएको थियो। यो कति नम्बर क्वेसन सल्भ गरिरहेको थियो हामीले फर्स्ट केला। ओके, त पहिला सबभन्दा अब हेर्नुहोस्, फेरि म रिपिट गर्छु। तपाईको यहाँ के छ भन्दाखेरि क्वेसन के दिएको छ? एउटा कम्पनी छ। के कम्पनी छ? तो मेडिसिन पर्पसको लागि, मेडिसिनको जुन बोतल हुन्छ नि, मेडिसिनको बोतलको लागि बनाउने कम्पनी छ। मैन्युफैक्चर कंपनी हु प्रोड्यूसेस मेडिसिन बोतल बनाउने कंपनी हो। अब यो मेडिसिन बोतलमा मेडिसिन बोतल के गरेको छ? एउटा बक्समा 500 वटा बोतल राख्ने गरी 100 वटा बक्स चाहिँ लिएको छ। यस्तो 100 वटा बक्स स्याम्पलमा लिएको छ। त नम्बर अफ बक्सेस 100 वटा लियो र प्रत्येक बक्समा के क्वेशनले भनेको छ? 500 वटा बोतल छ है त। र डिफेक्टिभको कुरो भनेको छ। डिफेक्टिभ के हुन्छ? कुन डिफेक्टिभ हुन सक्छ? बोतल डिफेक्टिभको कुरो भनेको छ। हेरौँ त यहाँ 0.1% बोतल डिफेक्टिभ र प्रोबाबिलिटी पनि डिफेक्टिभकै छ। त पक्कै पनि त्यो बोतलको डिफेक्टिभको कुरा गर्छ प्रोबाबिलिटी। त यहाँ त्यही भएर हामीले के गर्यौँ? आर भनेको नम्बर अफ डिफेक्टिभ बोतल्स लेखिदियौँ। बोतल कतिवटा हुन्छ एउटा बक्समा? 500 वटा। त त्यो 500 वटा मध्ये 0 वटा डिफेक्टिभ हुन सक्छ। एउटा बक्सभित्र 500 वटा बोतल छ, त त्यो 500 मध्ये 0 वटा डिफेक्टिभ फेला पर्न सक्छ। एउटा बोतल डिफेक्टिभ हुन सक्छ, 500 को 500 हुन सक्छ। भनेपछि यो बाइनोमियल जस्तो प्याटर्न फलो गर्यो। तर यहाँनिर के छ हेरौँ, बाइनोमियलको लास्ट भ्यालु त एन हुन्छ। सो एनको भ्यालु 500 लियौँ। तर यहाँ पी चाहिँ स्मल भइदिइरहेछ, एन लार्ज पी स्मल भइरहेछ। यस्तो अवस्थामा यहाँनिर यदि एउटा म लजिक भन्छु, यहाँनिर यदि 10% भएको भए हामी सिधै बाइनोमियलमा जान्थ्यौँ, भनेको पी ठुलो भएको भए। तर त्यस्तो छैन है। सो अब हामीले के गर्छौँ? यो 5% भन्दा कम छ। सो हामीले के गर्छौँ? लेम्डा इक्वल्स टु एनपी क्यालकुलेट गरिदिन्छौँ। 500 इन्टु 0.001। त यसमा के खोज्नु पर्ने भयो? 5% भन्दा बढी हो भने सिधै 5% भन्दा बढी भएको भए बाइनोमियलकै क्वेशनमा एनपीआर क्यालकुलेसन गर्थ्यौँ, जुन बाइनोमियलमा पढिसकेका छौँ हामीले। एन भयो, पी भयो, क्यू क्यालकुलेसन गर्थ्यौँ। एनपीक्यू गरेर अनि त्यसपछि एनसीआर, पी को पावर आर, क्यू को पावर एन माइनस आर वाला फर्मुला थियो नि बाइनोमियलको, त्यो युज गर्थ्यौँ। तर त्यस्तो सिचुएसन भइदिरहेको छैन। पी को भ्यालु 5% भन्दा कम भइदिन्छ। सो अब यसरी यहाँ लेम्डा आइसक्यो। हेर्नुहोस्, लेम्डाको भ्यालु कति आयो? मल्टिप्लाई गर्दा 0.5 आइरहेको छ। अब लेम्डाको भ्यालु 0.5 आइसक्यो। अब पीआर क्यालकुलेसन गरिदिनुहोस्। अब
पोजिसनको के छ फर्मुला पिआर को ई को पावर माइनस लेम्डा। अब त पुरानै तरिका भयो हेर्नुहोस्, 1 देखि तपाईले कतिवटा 13वटा 12वटा क्वेसन सल्भ गर्नुभएको थियो नि, अब सेम प्याटर्नको क्वेसन आइसक्यो। यतिसम्म मात्र नयाँ थियो, यति अरु सबै पुरानै। अब यो आर फ्याक्टोरियल ई को पावर माइनस लेम्डा, ई को पावर माइनस 0.5, लेम्डा इज 0.5 अपॉन सर एउटा क्वेशन सर, भन्नुस् त। इन केस त्यहाँ बक्सेस डिफेक्टिभ भएको भए बक्सकै डिफेक्टिभ त्यो के भन्छ पर्सेन्टेज दिन्थ्यो सर क्वेशनमा? हो, बक्सको प्रोबाबिलिटी दिन्थ्यो, डिफेक्टिभको प्रोबाबिलिटी दिन्थ्यो, बक्स डिफेक्टिभ भनेर दिन्थ्यो, बोतल हैन। यो स्योर तपाईले गेस गर्नुभएको कुरा नि, यो सही हो। जसको हामीलाई यहाँ सोधेको हुन्छ त्यसको प्रोबाबिलिटी त्यहाँ दिएको हुन्छ, अन्त म्याच गर्छ अनि एनपी क्याल्कुलेसन गर्न सक्छौ नि। सही भन्नु तपाईले। अब हाम्रो पीआर कति आयो त फाइनली? थ्यांक यू सर। पीआर इक्वल्स टु कति भयो? ई को पावर फाइनली पीआर इक्वल्स टु ई को पावर माइनस 0.5 इन्टु 0.5 को पावर आर अपॉन आर फ्याक्टोरियल चाहिँ भयो। हेर्नुस् यति भयो है। ल अब के सोधेको छ? अब हामीले आन्सर सजिलै आन्सर गर्न सक्छौं। अब गाह्रो छैन। अब त पुरानो प्याटर्नको हामीले जुन प्र्याक्टिस गरिसक्यौं त्यही प्याटर्नमा आइसक्यो। अब फर्स्टमा सोधेको छ, हेर्नुस्, हाउ मेनी बक्सेस विल कन्टेन नो डिफेक्टिभ है। त हाउ मेनी को आन्सर हामीले कसरी गर्ने गर्छौं त? कोही प्रोबाबिलिटी नै पहिला क्याल्कुलेसन गर्छौं अनि टोटल यहाँले मल्टिप्लाई गरिदिन्छौं। त ओके, हाउ मेनी को पर्सेन्टेज को प्रोबाबिलिटी को एउटै प्याटर्न छ क्याल्कुलेसन गर्ने। त सबभन्दा पहिला हाउ मेनी सोधे पनि हामीले प्रोबाबिलिटी क्याल्कुलेसन गरिदिन्छौं। फर्स्टमा फर्स्ट नम्बरमा के सोधेको छ? फर्स्टमा प्रोबाबिलिटी नो डिफेक्टिभ बोतल्स, नो डिफेक्टिभ भनेपछि नो डिफेक्टिभ बोतल्स। नो डिफेक्टिभ भनेको आर को भ्यालु कति चुज गर्छौं हामीले नो डिफेक्टिभको लागि? सबैजनालाई तपाईलाई थाहा छ यो आर ले त डिफेक्टिभ काउन्ट गर्छ। नो डिफेक्टिभ भनेको आर भनेको 0 भयो, हो कि नि? सो हामीले के गर्छौं? P0 क्याल्कुलेसन गर्छौं र P0 को क्याल्कुलेसन गर्दा के छ? आर को ठाउँमा यहाँ 0 राखौं। 0 राख्दा E को पावर माइनस 0.5 इन्टु 0.5 को पावर 0 अपॉन 0 फ्याक्टोरियल। अब कति हुन्छ? E को पावर माइनस 0.5 कति? E को पावर माइनस 0.5 कति हुन्छ? 0.606 0.606 कति? 5 0.065 यो हजुर। त यो त प्रोबाबिलिटी भयो। हेर्नुस्, तर हामीलाई त हाउ मेनी सोधेको छ। हाउ मेनी के? हाउ मेनी बोतल कि बक्स? बक्स। त हाउ मेनी बक्सेस बनाएको छ? त अब लेखौं, हेन्स द नम्बर अफ बक्सेस, क्वेश्चन अनुसारले मिलाएर लेख्नु। द नम्बर अफ बक्सेस विल कन्टेन नो डिफेक्टिभ बोतल्स इक्वल्स टु कति हुन्छ? n इन्टु नो डिफेक्टिभ को लागि 0। n कति छ? टोटल नम्बर अफ बक्सेस। अब जसको संख्या क्याल्कुलेसन गर्नु छ, बक्सको संख्या क्याल्कुलेसन गर्नु छ भने बक्सको टोटल नम्बर कति दिएको छ हामीसँग, त्यसकै टोटल नम्बर जसको संख्या छ त्यसकै टोटल कति दिएको छ? टोटल बक्स 100 इन्टु 100 इन्टु यसको भ्यालु छ 0.6065। अब यसको आन्सर मल्टिप्लाई गर्नुस् त कति भयो? मल्टिप्लाई गर्दा 60.65 के रे? यो के? बक्सेज। आन्सर गरिदिनुस् 60.65 बक्सेज भयो हाम्रो आन्सर। अर्थात् यसलाई तपाईले राउन्ड फिगरमा लेख्न सक्नुहुन्छ। कति लेख्न सक्नुहुन्छ राउन्ड गर्दा? एप्रोक्सिमेटली कति लेख्न सक्नुहुन्छ? 61 बोतल्स। 61 बोतल्स एप्रोक्सिमेट लेख्न सक्नुहुन्छ। भनेपछि 100 वटा मध्ये 61 बोतल, 61 वटा बक्सेसमा एउटा पनि बोतल डिफेक्टिभ फेला परेको छैन। हेर्नुस्,
अब अर्को क्वेसन छ हेर्नुहोस्, यसै गरी वान डिफेक्टिभ। त अब वान डिफेक्टिभ कम्प्युट गर्न सक्नुहुन्छ। अब तपाईहरुले वान प्रोबेबिलिटी वान क्याल्कुलेसन गर्नु होला र प्रोबेबिलिटी वान क्याल्कुलेसन गरिसकेपछि अनि 100 ले के रे फेरि 100 ले मल्टिप्लाई गरिदिनुहुन्छ। त्यसैगरी एटलिस्ट 2 छ। म थर्ड को गर्दिउ। 1 को तपाईहरुले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। एटलिस्ट 2 और मोर। ल 1 को पनि क्याल्कुलेसन गरिदिनुस् अहिले नै। सो 1 को भयो। अब सेकेन्ड को हेर्नुस्। सेकेन्डमा के भनेको छ? प्रोबेबिलिटी वान डिफेक्टिभ। प्रोबेबिलिटी वान डिफेक्टिभ भनेको P1। प्रोबेबिलिटी वान डिफेक्टिभ भनेको P1। यहाँनिर लेख्दा पनि भयो P1। P1 को क्याल्कुलेसन गरौँ। P1 भनेको e को पावर माइनस 0.5 इन्टु 0.5 को पावर 1 अपन R1 फ्याक्टोरियल। अब तपाईको यहाँ e को पावर माइनस 0.5 को भ्यालु अघि भनिसक्नु भएको छ। कति? 0.6065 इन्टु 0.5। ल यसको आन्सर भन्नुहोस्। 0.3033 0.3032.5 33 सर। ल 33 भयो। अब फेरि हाउ मेनी को आन्सर गरिदिनुस् त। के भन्छ? हेन्स यसरी कन्क्लुजन डिसिजन लेख्न नबिर्सिनु होला। हेन्स द नम्बर अफ boxes will contain one defective equals to n into probability. n into probability तो कति भयो? n छ 100 into probability 0.3033 भनेपछि कति भयो? 30 point। यो प्रोबेबिलिटी मेट दिए तपाईसँग छँदैछ प्रोबेबिलिटी। सो कति भयो त्यो? 30.33 अर्थात 30 बोतल्स यो एप्रोक्समा आउँछ। एप्रोक्सिमेटमा 30 बोतल। बोतल्स भयो। सर हजुर बोतल हो कि बक्सेस? हजुरले सरी 30 बक्सेस। ओके सरी 30 बक्सेस। किनभने यहाँ बक्सेस छ नि। बक्सेस हो भने 30 बक्सेस हो। भयो नि त। अब हामीले अर्को के क्याल्कुलेसन गर्नु छ? एटलिस्ट 2 डिफेक्टिभ। एटलिस्ट 2 डिफेक्टिभ को लागि अब ल हेर्नुस् त। एटलिस्ट 2 डिफेक्टिभ। थर्ड नम्बर probability at least 2 defective bottles। ल त एटलिस्ट 2 भन्नुपर्छ। हामीलाई थाहा छ r को भ्यालु 0 1 2 3 डट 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 छ। अब एटलिस्ट डट कहाँसम्म? 500 सम्म। एटलिस्ट 2 को मिनिङ के हुन्छ? पहिला मिनिङ क्लियर गरौँ। एटलिस्ट 2 भनेको 2 or more or more defectives। यो सबैजनालाई थाहा छ 2 or more defective। सो 2 or more भनेको यहाँदेखि यो हेर्नुस् त। यो यहाँदेखि यहाँसम्म सबैको प्रोबेबिलिटी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो त असम्भव हुन्छ। यस्तो केसमा हामीले के गर्दिन्छौँ? प्रोपर्टी अप्लाई गर्छौँ। प्रोपर्टीमा के हुन्छ? यो यहाँदेखि यहाँसम्म टोटल प्रोबेबिलिटी त 1 माइनस रातो पार्टको प्रोबेबिलिटी क्याल्कुलेसन गर्नु छ हामीलाई। सो यो दुईटै क्यान्सल गरिदिन्छौँ। कुन क्यान्सल गर्नुपर्ने? घटाउनु पर्ने भयो। P0 घटाउनु छ र अर्को P1 पनि घटाउनु छ। सब्ट्र्याक्ट गर्नु छ है।
यो दुईटा सब्ट्र्याक्ट गर्नु छ त P0 को पनि भ्यालु अलरेडी क्याल्कुलेसन गरिसकेका छौँ कति थियो P0 अघि क्याल्कुलेसन गरिसकेको भ्यालु तपाईले भन्नु पर्यो भने 0.6065 हो अनि प्रोबेबिलिटी 1 को भ्यालु कति छ 1 को प्रोबेबिलिटी 1 को प्रोबेबिलिटी हामीले कति यहाँ छ क्याल्कुलेसन गरेको यही छ 0.3033 अब सब्ट्र्याक्ट गर्नुस् आन्सर आउँछ 0.0902 0.90 अनि 0902 0.0902 ल भयो ल अब संख्या क्याल्कुलेसन गर्नु छ अब त के लेख्छौं यहाँनिर हेन्स यही डिसिजन गर्दा हेन्स द number of boxes will contain at least 2 defective equals to n कति छ 100 into 0.0902 भनेपछि 9.02 equals to 9 boxes approximate यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं ल क्वेशन नम्बर 14 को हेर्नुस् त के दिएको छ 3% इलेक्ट्रिक बल्ब म्यानुफ्याक्चरिङ कम्पनी आर डिफेक्टिभ स्मल पी तपाईले थाहा पाइसक्नुभयो पी कति छ म डाइरेक्ट यहाँनिर हिन्ट्स गर्छु 41 नम्बरको पी को भ्यालु तपाईले थाहा पाइसक्नुभयो कति पर्सेन्ट छ 3% 3% which is less than 5% 0.03 यो त 5% भन्दा कम छ डिफेक्टिभ इलेक्ट्रिक बल्ब find the probability that a sample of 80 bulb त n तपाईको भयो 80 bulbs हो अब तपाईले के गर्नुहुन्छ सिधै लेम्डामा पोजिसन डिस्ट्रिब्युसनमा कन्भर्ट गर्दिन सक्नुहुन्छ लेम्डा इक्वल्स टु n into p गरेर क्याल्कुलेसन गर्नुस् लेम्डा आयो अब लेम्डा आइसकेपछि तपाईले एक्ज्याक्टली 7 डिफेक्टिभ यो के क्याल्कुलेसन गर्नुहुन्छ भन्नुस् त लेम्डा त आइसक्यो अनि एक्ज्याक्टली 7 डिफेक्टिभ भनेको अर्थ p7 भेरी गुड p7 pr कम्प्युट गरेर p7 अनि एटलिस्ट 2 बल्ब डिफेक्टिभ भनेको कुन हुन्छ एटलिस्ट 2 त r को भ्यालु 0 अघि जस्तै यही हो यही छ एटलिस्ट 2 हैन यही तीनटा त क्याल्कुलेसन गर्नुपर्ने भयो सजिलो छ यो तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ यो 15 नम्बर र 13 नम्बर सेम क्वेशन भइसकेको छ यो 2015 र 2017 मा हुबहु क्वेशन सेम क्वेशन छ भनेपछि दुई पटक सोधेको छ 17 नम्बरको तपाईले पनि दुई तीन पटक सल्भ गर्नु होला फेरि पनि सोधिन सक्छ यो 17 को क्वेशन 13 मा पनि छ 15 मा पनि 2015 मा पनि सोधिएको छ फेरि 2017 मा गएर सोधिएको छ फेरि पनि सो तपाईले यसलाई फेरि पनि हेर्नु होला राम्ररी हेर्नु होला है त यो क्वेशन नम्बर 13 को प्रब्लमलाई अब यसपछि छ अब त्यसपछि हेर्नु क्वेशन नम्बर केही कुरा बोलेको यो पनि सुन्नु अब हेर्नुस् ल अब हामी क्वेशन नम्बर 17 मा छौं सर त्यो 16 को त्यो 3% छ नि त्यो पी हो पी हो 3% पी हो किनभने सक्सेस भनेको डिफेक्टिभ हो र डिफेक्टिभको प्रोबेबिलिटी कति दिएको छ 3% डिफेक्टिभ भनेको छ 3% भनेको के भयो 3% भनेको 0.03 जसको सोधेको छ नि प्रोबेबिलिटी यहाँ हेर्नु होला यहाँ म तपाईलाई रातो उले देखाउँछु तपाईको यो हेर्नुस् यो जुन छ नि हेर्नुस् त मैले रातो यहाँ सिम्बलले देखाएँ यो डिफेक्टिभ हेर्नु होला डिफेक्टिभ यो जुन जसको प्रोबेबिलिटी क्याल्कुलेसन गर्नु छ नि यो क्राइटेरिया सक्सेस हो र यसकै रेस्पेक्टिभ प्रोबेबिलिटी पी हुन्छ हेर्नुस् त 3% अफ द बल्ब म्यानुफ्याक्चर बाइ डिफेक्टिभ डिफेक्टिभ 3% छ भने 3% भनेपछि के प्रोबेबिलिटी हो डिफेक्टिभ हुने प्रोबेबिलिटी 3% 0.03 भयो ल अब 17 को हेर्नुस् 17 मा पनि हेर्नुस् त के सोधेको छ विल मिट ग्यारेन्टी क्वालिटी त ग्यारेन्टी क्वालिटी छ कि छैन त्यो केमा भर पर्छ भन्नुस् त
यहाँ क्वेसनले के भने केमा भर पर्छ ग्यारेन्टी क्वालिटी भनेको केमा डिपेन्ड गर्छ यदि तपाईले यहाँ क्वेसन म सिधै क्वेसनमा गएँ है सिधै क्वेसनमा गएँ फर्स्टमा के छ प्रोबेबिलिटी मिट ग्यारेन्टेड क्वालिटी मिट सर त्यो क्वेसन नम्बर 16 मा सर क्यापिटल एन हुन्छ त हुँदैन है सर छैन संख्या सोधेको भए क्यापिटल एन दिएको हुन्छ संख्या त यहाँ छ नि यहाँ त प्रोबेबिलिटी सोधेको छ त्यो क्यापिटल एन दिनु आवश्यकै परेन हजुर हजुर यहीँनिर संख्या सोधेको भए हाउ मेनी कतिवटा यस्तो सोधेको भए नि एउटा क्यापिटल एन पक्कै दिएको हुन्थ्यो यो याद राख्नु होला प्रोबेबिलिटी सोधेको छ भने दिए पनि हामीले आवश्यक पर्दैन बुझ्नुभयो र 17 को एकचोटि म फर्स्ट क्वेसन लेखिरहेको छु मिट ग्यारेन्टिड क्वालिटी यो ग्यारेन्टी क्वालिटी मतलब केमा आधारित छ ग्यारेन्टी क्वालिटी कसरी बुझ्ने क्वेसनमा क्लियर भनेको होला ग्यारेन्टी क्वालिटीको केही न केही कन्डिसन दिएको होला यो लाइन पढ्नुस् त सेकेन्ड लाइन guarantees that Arid he sell in box of 100 Arid guarantees that के guarantees छ हेर्नुस् त that यो guarantee हो not more than 2 pin defective guarantee के छ यदि guarantee मिट गइरहेछ भने 2 भन्दा बढी डिफेक्टिभ हुनै सक्दैन कम्पनीले के ग्यारेन्टी भनेको छ not more than 2 pin defective त ग्यारेन्टी भनेको not more than 2 defective pin defective यो ग्यारेन्टी हो क्वेशनले भनेको छ हामी guarantees that not more than 2 pin त मैले पनि ग्यारेन्टी को ठाउँमा not more than 2 लेखे अब यहाँ भन्नुस् त के क्याल्कुलेसन गर्ने P0 P1 ओ not more than 2 भनेको कुन भयो P0 P1 1 बाट घटाइदिनु हैन घटाउनै पर्दैन not more than 2 घटाउनु पर्दैन हो P0 P1 निकाल्नु भन्दा हुँदैन 2 भन्दा मोर हुनु हुँदैन भने 2 पनि होला 2 पनि हुन्छ 0 1 2 को प्रोबेबिलिटी निकाल्ने सर 2 हुँदैन 0 1 1 2 को पनि हुन्छ प्रोबेबिलिटी ध्यान दिनुस् त 2 भन्दा बढी हुनु हुँदैन अर्थात 3 हुनु हुँदैन 4 हुनु हुँदैन 2 भन्दा बढी हुनु हुँदैन भनेको 2 त भयो पनि भयो नि यो हुनु हुँदैन त के हुने 0 1 2 हुने यो चाहिँ हेर्नु होला अब त तपाई क्याल्कुलेसन गर्न सक्नुहुन्छ मलाई एउटा कुरा भन्नुस् 17 मा लेम्डा कति 17 मा लेम्डा को भ्यालु भन्नु होला n * p हुन्छ नि मलाई भन्नुस् n कति p कति 17 नम्बरमा n 100 p 100 equal to 0.03 तिनै हुन्छ लेम्डा 3 भयो हो लेम्डा 3 भएको धेरै क्वेशन दिइरा हुन्छ 3 भयो लेम्डा आइसकेपछि त यो तीनटै प्रोबेबिलिटी क्याल्कुलेसन सजिलै गर्न सक्नुहुन्छ त मिट ग्यारेन्टी क्वालिटी गर्नुभयो अनि अब सेकेन्डमा के भनेको छ विल नट मिट ग्यारेन्टी क्वालिटी यसको लागि तपाईले छुट्टै क्याल्कुलेसन नगर्नु होला यसको लागि के गर्नु होला नट मिट GUARANTED ग्यारेन्टेड क्वालिटी यो नट मिट ग्यारेन्टेड क्वालिटी छ भने यसको के गर्नु होला 1 माइनस प्रोबेबिलिटी ग्यारेन्टेड क्वालिटी भन्नु होला ग्यारेन्टेड क्वालिटी नट ग्यारेन्टेड भनेको टोटल बाट ग्यारेन्टेड क्वालिटी त ग्यारेन्टेड क्वालिटीको क्याल्कुलेसन गरिसकेको हुनुहुन्छ अनि 1 बाट घटाइदिनुस् भयो सक्यो त्यही आन्सर त्यसरी गर्नु होला सबै सर यहाँ लेम्डा को भ्यालु कति भयो हजुर 3 भयो नि 17 मा तपाईले भन्यो डाइरेक्ट 3 सर कसरी डाइरेक्ट 3 n कति भयो n n 100 हो p कति 3% 3% भनेको 0.03 अनि 0.03 लाई 100 ले मल्टिप्लाई गर्ने होइन हजुर हो np गर्दा कति भयो त ए हस् 0.03 into 3 गर्नुस् त कति भयो 3 नै हैन र हजुर सर थ्यांक यू सर भइगयो ल अब 18 को हेर्नुस् 18 मा पनि त्यही सक्सेस भनेको यहाँ फेरि पनि डिफेक्टिभ किन सक्सेस भनेको फेरि पनि डिफेक्टिभ किन क्वेशन नै व्हाट इज द प्रोबेबिलिटी दैट अ कार्टुन सिलेक्टेड एट र्यान्डम कन्टेन्ट 2 or more डिफेक्टिभ फेरि डिफेक्टिभ को कुरो भनेको छ r भनेको त नम्बर अफ डिफेक्टिभ नै हुने भयो है त r भनेको त नम्बर अफ डिफेक्टिभ र कतिवटा n छ यहाँ पनि n प्याक्ड इन कार्टुन अन ट्रेनिङ्स 100 यहाँ पनि स्मल n 100 भयो यहाँ पनि स्मल n 100 छ p कति छ
0.5 0.5 को प्रोपोर्सनमा लगाउनु होला, डाइरेक्ट मल्टिप्लाई नगर्नु होला। 0.5 ले 100 ले डिभाइड गर्नु होला। p भनेको कति भयो? 0.005 हुन्छ p। र n भनेको त तपाईको 100 सधैँ छ। यसबाट तपाईले n लेम्डा क्याल्कुलेसन गर्न सक्नुहुन्छ र हामीलाई क्याल्कुलेसन गर्नु छ 2 or more प्रोबेबिलिटी 2 or more। यसको कसरी क्याल्कुलेसन गर्नु छ? 2 or more को लागि के कसरी लेख्ने भन्नुस् त? 1 minus कति? 0 1 probability of 0 and 1 probability minus of 1 p0 त्यसपछि प्रोबेबिलिटी of 1 घटाइदिनु। सजिलो छ नि यो। अब म तपाईको लागि यो पिनकै कुरो फेरि यो पिन वाला क्वेशन आयो जुन पिन वाला हामीले 17 मा गरिसकेका छौं। हेर्नु दुईटोटी सोधिएको छ पिनको क्वेशन 2063 मा पनि 2069 मा पनि। भनेपछि यो धेरै महत्त्वपूर्ण क्वेशन छ, दुई पटक सोधेको छ। त यो भयो हाम्रो